सो हिजोको क्लासमा हामीले कतिसम्मको काम गरेका थियौँ भने कन्ट्रोलर कसरी बनाउने, कन्ट्रोलरबाट डाटा कसरी पठाउने भन्ने समाइरहेको थियौँ। त्यो पछाडि बत्ती अफ गरिदिनु। डार्क थिममा चलाउँछु, डार्क थिममा त्यो झन् ब्राइटनेस बढ्छ, स्क्रिन क्लियर देखिँदैन, म आफै क्लियर देखिदिन्छु स्क्रिन। ओके, सो हिजोको क्लासमा हामीले कसरी कन्ट्रोलर बनाउने, कन्ट्रोलरबाट डाटा कसरी पठाउने भन्ने कुराहरू हेरेका थियौँ नि होइन। सो कन्ट्रोलरको कुराहरूमा कन्ट्रोलर कल गर्ने कसरी भन्ने कुराहरू हेरेका थियौँ। त्यसपछि आई आस्क्ड यु टु क्रिएट भ्यूहरू, पेजेसहरू बनाउन भनेको थिएँ। त्यसमा त्यो भ्यूमा चाहिँ डेटा सबमिट गरेर देखाउनु भनेर मैले भनेको थिएँ होइन। सो यो गर्नुभयो होला तपाईँहरूलाई। ओके, सो कन्ट्रोलरमा अझै कुराहरू छ जुन चाहिँ हामीले यो भ्यूहरू बनाउँदाखेरि, राउटहरू पठाउँदाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ अब कस्तो बेलामा आउँछ भने क्रुड अपरेसन पर्फर्म गर्ने बेलामा आउँछ कि। अब कुरा गरौँ, आजको क्लासमा म कुरा गर्छु। जस्तो मैले कन्ट्रोलर त पठाएँ होइन। अब जस्तो वेबमा त्यो क्रिएट गर्नको लागि मलाई फर्म खोल्नु पऱ्यो भने मैले एउटा फर्म पेज भनेर लेखिरहेको छु नि। सो लेट मी डिजाइन अ फर्म है। यसको लागि एउटा फर्म डिजाइन गर्छु म यसमा के गरिदिन्छु नि, यो न्युज कन्ट्रोलर नै बनाउँछु कि यहाँबाट न्युज कन्ट्रोलरले पोइन्ट गरेको लेट्स से सो एड फर्म भन्ने फङ्सनलाई कल गरेँ। कति बेलामा इफ आम युजिङ न्युज स्ल्यास क्रिएट भन्ने राउट कल गर्दैछु भने फर्स्ट अफ अल आई निड टु सर्भ दिस, लारावेल सर्भ गर्नु पऱ्यो मैले। फर द्याट टर्मिनलमा सिडी पार्ट डब्लु एचटिएमएल लारावेल 800 PHP आर्टिसन सर्भ। ब्राउजरमा गएर इफ आई रन दिस आइपी यो आउँछ। मलाई यसमा स्ल्यास न्युज स्ल्यास क्रिएट सरी यो हो नि युआरएल। यो युआरएल गर्दाखेरि कल गर्दाखेरि यसले के भन्छ भने मेथड एप्लिकेसनको कन्ट्रोलरको न्युज कन्ट्रोलरभित्र दिस मेथड सो एड फर्म डज नट एक्जिस्ट भनेर दिन्छ कि। सो आई हेभ टु क्रिएट द्याट फङ्सन। त्यो फङ्सन बनाउनु पऱ्यो कहाँ लगेर, न्युज कन्ट्रोलरभित्र। सो हाम्रो न्युज कन्ट्रोलर भन्ने फाइलभित्र गएर मैले के गरिदिएँ भने यहाँनिर जुन यो पब्लिक फङ्सन छ नि, एउटा फङ्सन सक्यो नि, अर्को फङ्सन बनाइदिएँ क्या यहाँ पब्लिक फङ्सन यति। मलाई इनपुट केही पनि लिनु छैन यहाँनिर बिकज आई जस्ट ह्याभ टु ओपन द फर्म पेज ओपन गर्नु छ नि त। द्याट्स वाइ मैले केही पनि इनपुट नलिकन सिधै यहाँबाट रिटर्न गर्ने। रिटर्न भ्यूलाई, कुन भ्यूलाई रिटर्न गर्ने भन्ने कुरा मलाई यहाँनिरबाट फर्म ओपन हुनुपर्ने छ भने म न्युज फर्म भन्ने भ्यूलाई चाहिँ कल गरिदिन्छु। जे राखे पनि हुन्छ है यो भ्यूको नेमहरू चाहिँ। सो मैले न्युज ड्यास फर्म भनेर लेखिदिएँ। अब इन आवर रिसोर्स डिरेक्टरी आई निड टु क्रिएट द्याट भ्यू। त्यो फाइल त एक्जिस्ट हुनु पऱ्यो नि त लोड हुनको लागि। जसरी लिस्टिङ पेजहरू बनाइरहेको छौँ त्यसरी नै यहाँभित्र नाउ सी समटाइम्स वाट वी माइट ह्याभ टु वर्क विथ इज जस्तो यो फोल्डरहरूभित्र पनि क्रिएट गर्नुपर्ने हुनसक्छ कि। जस्तो यो भ्यू भन्ने फोल्डरभित्र मैले आफ्नै एउटा डिरेक्टरी क्रिएट गर्ने है, किनभने मोडुलारिटी छुट्याउनको लागि मलाई सर्टेन पेजेसहरू चाहिँ सर्टेन टास्कहरूसँग रिलेटेड छ र तिनीहरूलाई चाहिँ अर्गनाइज गर्नु पऱ्यो। जस्तो मसँग न्युजसँग रिलेटेड जति पनि भ्युज आउँछ नि, त्यो न्युजसँग रिलेटेड सबै भ्युजहरू चाहिँ त्यो भ्युज भन्ने फोल्डरभित्र न्युज भन्ने एउटा फोल्डर र त्यहाँभित्र बस्नु पऱ्यो कि। जस्तो अहिलेको लागि जुन त्यो फर्म बनाउँदैछु त्यो फर्म पनि यो न्युज फोल्डरभित्र चाहियो मलाई। सो न्युज फोल्डरभित्र एउटा नयाँ फाइल बनाएँ क्या। अब चाहिँ यसरी न्युज ड्यास फर्म डट ब्लेड डट पिएचपी सपोज गरौँ वेन एभर आई कल दिस फङ्सन सो एड फर्म भन्ने फङ्सन कल गर्दाखेरि यो न्युज फर्म चाहिँ कहाँबाट लोड हुनु पऱ्यो भने भ्युज भन्ने फोल्डरभित्र न्युज भन्ने फोल्डर, त्यो न्युज भन्ने फोल्डरभित्रको फोल्डर कि फाइल कि। सो कुनै पनि फोल्डरको थ्रुबाट यदि फाइललाई एक्सेस गर्नु पऱ्यो भ्युजको चाहिँ है यो चाहिँ, सो भ्यूभित्रको कुनै एउटा फोल्डर छ र त्यो फोल्डरभित्रको फाइललाई एक्सेस गर्नु पऱ्यो भने फर्स्ट अफ अल यु हेभ टु पास द फोल्डर नेम। भ्युज भन्ने फोल्डरभित्र न्युज भन्ने फोल्डर छ, सो न्युज भन्ने फोल्डर पास गरेँ। फोल्डर सेपरेटर भनेको हाम्रो लागि स्ल्यास थियो नि, डिरेक्टरी सेपरेटर। नाउ भ्यू फाइलमा, यो चाहिँ भ्यूमा मात्रै, भ्यू फाइलमा डिरेक्टरी सेपरेटर इज डट। डट भनेको डिरेक्टरी सेपरेटर हो। द्याट्स वाइ न्युज भन्ने फोल्डर एन्ड विदिन द्याट न्युज फोल्डर वी डु ह्याभ न्युज ड्यास फर्म भन्ने फाइल। यसलाई कल गर्नु पऱ्यो। सो अहिलेको भ्यूमा मात्रै हो। अन्त भनेको चाहिँ फेरि स्ल्यास नै हो। भ्युज भनेको चाहिँ भ्यू भन्ने फाइलमा चाहिँ टेम्प्लेटिङ हो नि त त्यो त। सो भ्यू भन्ने फङ्सनले डिरेक्टरी सेपरेटरको रूपमा लिने भनेको डट मात्रै हो। डट इज द डिरेक्टरी सेपरेटर। सी ब्ल्याङ्क पेज आउनु पऱ्यो यहाँनिरबाट। के भन्दैछ, कल टु अनडिफाइन्ड फङ्सन भ्यू भनेर अरे ए
VIEW। अब यहाँ रिलोड गरेर हेऱ्यो भने ब्ल्याङ्क पेज खुल्यो। यो ब्ल्याङ्क पेजमा आई निड द फर्म, मलाई फर्म चाहियो नि त यहाँनिर। सो पहिला फर्मको डिजाइन लेख्नु पऱ्यो यहाँनिर। त्यो फर्मको डिजाइन लेख्नको लागि लिस्टिङ पेज जे थियो नि हाम्रो, त्यही लिस्टिङ पेजकै कोडलाई मैले कपी गरेर यहाँ पेस्ट गरेँ, पाइयो नि गर्नलाई होइन त। यहाँ बिचमा टेबल लोड गरिरहेको थियो नि हामीले। अब यो टेबलको सट्टामा के आउनु पऱ्यो, यहाँ फर्म। डिजाइन त्यही हो नि त, हामीले ब्याकएन्डको सिएमएसहरू बनाउने बेलामा त्यही गरेको होइन त। सो जुन ठाउँमा टेबल थियो टेबलको ठाउँमा फर्म बनाइदियो, फर्मको पेज आउँथ्यो नि त। मैले यसको टाइटल चेन्ज गरेँ, न्युज एड फर्म भनेर। अब फर्म बनाउनको लागि के लेख्नुपर्छ भन्ने कुरा लेख्नुपर्छ त, मैले सिकाउनुपर्छ त। यहाँ फर्म ट्याग चाहियो विथ अ फर्म क्लास, फर्म भन्ने क्लास सहित। एक्सन कहाँ पठाउने भन्ने कुरा अहिले लेखौँला। मेथड के चाहिन्छ यहाँ, पोस्ट। त्यसपछि यो फर्मभित्रको ENC टाइप भनेको फाइल अपलोड गर्नु पऱ्यो भने चाहिन्छ, नत्र भने नलेखे पनि हुन्छ। त्यसपछि फर्मको स्ट्रक्चर बनाउनु पऱ्यो है, फर्म ग्रुप FORM div, फर्म ग्रुप रो, अनि लेबल लेट्स से कल SM3 युज गरिदिएँ मैले यसलाई। जस्तो हामीलाई के इन्ट्री गर्ने भन्ने फिल्डहरू हो कि। सो टाइटल भन्ने फिल्ड चाहियो, डिप चाहियो, कल ड्यास SM, त्यहाँ 3 गयो भने बाँकी रह्यो 9। त्यसपछि इनपुट फर्म कन्ट्रोल, फर्म कन्ट्रोल SM भन्ने क्लासलाई राखेर, अनि आइडी चाहिन्छ भने त्यो आइडी पनि राखिदिनु पऱ्यो। लेट्स से टाइटल भन्ने नै आइडी राखिदिएँ। टाइप इक्वल्स टु टेक्स्ट युज गरेँ, नेम राखिदिएँ टाइटल राख्नको लागि। त्यस्तै गरेर क्लास अलरेडी छ रिक्वायर्ड राखिदिएँ यहाँनिर कम्पलसरी बनाउनलाई। प्लेस होल्डर क्रिएट गरिदिएँ, इन्टर न्युज टाइटल भनेर यसरी। न अब यो फर्मको स्ट्रक्चर हेऱ्यो भने यस्तो क्रिएट हुँदै जान्छ नि। यही स्ट्रक्चरलाई हामीले के गर्नु पऱ्यो भने रिपिट गर्नु पऱ्यो क्या। सो टाइटलको लागि त्यति लेखेँ भने मलाई नेक्स्ट फिल्ड समरी राख्ने ठाउँ चाहियो अहिलेको लागि। सो लेट्स से समरी राख्नको लागि टेक्स्ट एरिया युज गरेँ। फेरि क्लास चाहिँ त्यही फर्म ड्यास कन्ट्रोल SM भन्ने क्लासलाई युज गरेर नेम इक्वल्स टु समरी भनेर राखेँ, आइडी पनि समरी भनेर राखिदिएँ। कलम डिफिनेसन चाहिएन, कलम डिफिनेसनलाई हटाइदिएँ। त्यसपछि रोको डिफिनेसनमा मैले 10 रो थियो भने 5 रो राखिदिएँ। त्यस्तै गरेर प्लेस होल्डर क्रिएट गरिदिएँ, इन्टर समरी भनेर। कम्पलसरी हो भने रिक्वायर्ड, होइन भने चाहिँदैन। स्टाइल राखिदिएँ, रिसाइजलाई नन गरिदिएर डन। यही समरीकै फिल्डलाई यहाँ टाइटल लेख्नुको सट्टामा समरी चाहियो। यही समरीकै फिल्डलाई मैले यहाँबाट कपी पेस्ट गरिदिएँ तलपट्टि फर डिस्क्रिप्सन। डिस्क्रिप्सन भनेर यसको नेमदेखि लिएर आइडीदेखि लिएर प्लेस होल्डरसम्म डिस्क्रिप्सनले रिप्लेस गरिदिएँ। डिस्क्रिप्सनदेखि तलपट्टि मलाई अर्को एउटा फिल्ड चाहियो। लेट्स चाहिँ अहिलेलाई म स्ट्याटिक राख्छु यो ड्रप डाउन चाहिँ, पछि गएर म डाइनामिक बनाउन सिकाउँछु यो तपाईँहरूलाई है। जस्तो क्याटेगोरी भनेर छ नि हामीसँग, जेनरली हामीसँग क्याटेगोरीहरूको डेटाहरू त फरेन कीहरू हुन्छ नि त होइन, अर्को टेबलबाट तान्ने हो नि त हामीले त यहाँ। सो त्यस्तो टेबलहरू बनाउने कसरी, डाटाबेस कनेक्ट गर्ने कसरी भन्ने कुरा त सिक्नै बाँकी छ। सो त्यो बनाउँदै गएपछि यो कुराहरू चाहिँ हामी हेर्छौँ त्यहाँनिर है त। फर्म कन्ट्रोल SM नेम इक्वल्स टु क्याटेगोरी, आइडी पनि लेट्स चाहिँ क्याटेगोरी भनेर राखिदिएँ। यसको अप्सन्सहरू चाहियो, म अप्सन्सहरू चाहिँ अहिलेलाई स्ट्याटिक लेख्दै जान्छु। जस्तो क्याटेगोरी आइडी 1 मैले यहाँ न्युज भनेर राखिदिएँ। त्यस्तै गरेर 2 भनेको चाहिँ लेट्स चाहिँ पोलिटिक्स भनेर राखिदिएँ। 3 भनेको चाहिँ इन्टरनेसनल भनेर राखिदिएँ। लेट्स चाहिँ 4 भनेको चाहिँ स्पोर्ट्स राखिदिएँ। अरू पनि त्यसरी नै स्ट्याटिक हो यो त, तर पछि यो डाइनामिक बनाउनुपर्छ, यो चिजहरू राखिदिएँ। लाइकवाइज हामीले अरू देखाउने फिल्डहरूमा हेर्ने हो भने
वी हेभ स्टेटस पनि छ नि त। सो स्टेटस पनि मसँग जसरी हामीले पहिलाको फर्महरू बनाएको छौँ लाइकवाइज कि त एक्टिभ हुनसक्छ कि त इनएक्टिभ हुनसक्छ। यति भयो। सो यो अहिले ड्रप डाउनहरू हेऱ्यो भने फर्महरू हेऱ्यो भने यस्तो देखिन्छ नि। यो जेनरल पहिलाकै फर्म बनाउने तरिका त हो नि, यसमा केही डिफ्रेन्स छ त अहिलेसम्म छैन नि। अब जस्तो लेट्स से इफ आई निड टु अपलोड इमेज अपलोडर पनि चाहियो भने इमेजलाई लिनु पर्यो। इनपुट टाइप सुड बी इक्वल्स टु फाइल, लेट्स से नेम इमेज राखिदिएँ, कम्पलसरी बनाइन यसलाई मैले एक्सेप्ट टाइप लेखिदिएँ। एक्सेप्टमा चाहिँ इमेज स्ल्यास एस्ट्रिक मात्रै राखिदिएँ, इमेज स्ल्यास एस्ट्रिकलाई एक्सेप्ट गरिदिएँ। र फाइनली आफ्टर अल आई निड अनदर फिल्ड, मैले क्लास युज गरिदिएँ, बटम के अरे अफसेट युज गरिदिएँ, अफसेट 3 लाई राखिदिएँ। त्यसपछि इन्स्टेड अफ फाइल अपलोड बटन क्रिएट गरेँ, btn dash sm btn dash सक्सेस भनेर सबमिट भनेर लेख्ने। अब अहिले यो फर्म हेऱ्यो भने यस्तो देखिन्छ होइन। यो फर्मलाई कहाँ पठाउने भन्ने कुरा, बिकज वी हेभ नट रिटन एनी इएनसी टाइप, सरी एक्सन ट्याग। एक्सन एट्रिब्युटमा के लेखाएको छ त, एट्रिब्युटमा छैन। फाइल अपलोड हुँदैछ भने इएनसी टाइप त लेख्नै पर्छ। इएनसी टाइपको भ्यालु सुड बी मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा, यो हुनु पर्यो। त्यसपछि अब एक्सन कहाँ पठाउने भन्ने कुरा। नाउ इफ आई हेभ टु सबमिट दिस फर्म एन्ड इफ आई हेभ टु रिसिभ दिस डेटा इन द फर्मबाट है, कहीँ पठाएर, सरी फ्रम द फर्म, इफ आई वान्ट टु रिसिभ दिस डेटा टु एनी राउट, कुनै एउटा ठाउँमा पठाउने भने त्यो एक्सन भनेको पनि त लिङ्क हो नि त। लिङ्क भनेको युआरएल हो। सो वी हेभ टु रजिस्टर अ युआरएल, यहाँबाट हामीले रजिस्टर पठाउनु पऱ्यो, राउटमा पठाउनु पऱ्यो कि। सो वी सेन्ड टु अ राउट, हामी राउटमा पठाउँछौँ। कुन राउटमा पठाउने भन्ने कुरा हो। लेट्स से अहिलेको लागि मैले राउटको नाम राखिदिएँ स्टोर भनेर, न्युज ड्यास स्टोर भनेर राखिदिएँ। सो वी निड टु क्रिएट द्याट राउट, यो राउट बनाउनु पऱ्यो नि त राउटमा कल गरेपछि। इफ कुनै पनि राउट एक्जिस्ट गर्दैन भने द्याट विल गिभ यु एन एरर लाइक दिस, यसरी एरर दिन्छ। त्यहाँ माथि पढ्ने भने राउट न्युज ड्यास स्टोर नट डिफाइन भनेर दिँदैछ नि, किनभने मैले भर्खर एउटा राउट लेखेँ जुन कहीँ पनि डिफाइन गरेकै छैन। सो यो राउटलाई डिफाइन गर्नु पर्यो। राउटहरू जति सबै कहाँ लगेर डिफाइन गरिन्छ, राउट्समा केमा, web.php मा। सो यो web.php मा पनि गएर अब युआरएल क्रिएट गर्ने हो कि हामीले, त्यो त नेम हो नि त त्यहाँबाट कल गरेको त। सो कुनै एउटा राउटलाई रजिस्टर गरे, कहाँ रजिस्टर गर्ने, यो नेम न्युज प्रिफिक्स भित्र रजिस्टर गर्ने कि बाहिर रजिस्टर गर्ने। जस्तो न्युजको प्रिफिक्स भनेर जुन आइरहेको छ नि, यो प्रिफिक्स भनेको त त्यहाँदेखि लिएर यहाँसम्म छ नि त। सो यो प्रिफिक्स भित्र डिफाइन गर्ने कि प्रिफिक्स भन्दा बाहिर डिफाइन गर्ने, किन भित्र गर्ने, बिकज अफ युआरएल गर्दाखेरि मलाई युआरएल कस्तो चाहिन्छ। लेट्स से मलाई राउटले पोइन्ट गरेको पोस्ट मेथड हो नि फर्मबाट पठाइरहेको त। सो डेटा रिसिभ हुने भनेको त पोस्टमा रिसिभ हुन्छ नि त। सो इफ मलाई युआरएल न्युज स्ल्यास स्टोर भनेर चाहियो भने, अथवा न्युज मात्रै यसरी चाहियो भने, यसले मलाई के गरिदिन्छ, डेटा रिसिभ गर्छ नि त। प्रिफिक्स के आइरहेछ अगेन, त्यहाँ स्ल्यास न्युज भनेर आइरहेछ नि। अब यो त यहाँ अलरेडी प्रिफिक्समा सेयर गरेकै छ नि त, भने यो यहाँ किन लेख्ने भन्ने कुरा हो कि। एट द्याट सिचुएसन वी गो इनसाइड अब न्युजको प्रिफिक्समा। जसरी त्यहाँनिर मैले गेट मेथड रजिस्टर गरेको छु नि, यहाँ माथि गएर हेऱ्यो भने गेट रजिस्टर भएको छ नि, यो गेट भनेको लिस्टिङको लागि क्रिएट गरिरहेको थियो। लाइकवाइज म अर्को राउट रजिस्टर गरिदिन्छु विथ पोस्ट रिक्वेस्ट। अब युआरएल त स्ल्यास न्युज चाहिने हो नि त, तर यो न्युज भन्ने वर्ड त यहाँ अलरेडी प्रिफिक्समा गइसकेको छ नि। सो नो निड टु डिफाइन हियर, चाहिँदैन। त्यस पछाडिपट्टिबाट मैले यहाँ कल गरिदिएँ, न्युज कन्ट्रोलरले पोइन्ट गरेको लेट्स से स्टोर न्युज भन्ने फङ्सनलाई कल गर्ने with a name न्युज ड्यास स्टोर भनेर, यति हो। नाउ यो स्टोर न्युज भन्ने फङ्सन हामीसँग छैन भने के गर्नु पर्यो, यसलाई बनाउनु पर्यो।
सो न्युज कन्ट्रोलर भित्र गएर हेर्ने भने मसँग सो एड फर्म भन्ने फङ्सन छ तर स्टोर गर्ने फङ्सन छैन नि त। सो क्रिएट गरिदिएँ पब्लिक फङ्सन स्टोर न्युज भनेर। यहाँ गएर डेटा रिसिभ गर्नु पऱ्यो नि, फर्मबाट डेटा पठाउँदैछौँ र यो फङ्सनले त्यो फर्मबाट आएको डेटा रिसिभ गर्छ कि यहाँनिर चाहिँ। तर कति बेला मात्र रिसिभ गर्छ भने इफ यु रिसिभ एन आर्गुमेन्ट अफ रिक्वेस्ट भन्ने क्लासको। सो यहाँ रिक्वेस्ट भन्ने क्लासको आर्गुमेन्ट रिसिभ गर्नुपर्छ अनि बल्ल मात्र यसमा डेटा हुन्छ, अदरवाइज तपाईँको डेटा रिसिभ हुँदैन। नाउ सी दिस इज द फर्म। मैले यहाँ केही कुरालाई फिल गरेँ, अहिलेलाई डाटा फिल गरिदिएँ, ठिक छ। अहिले इमेज अपलोड गरिनँ, मैले इनएक्टिभ नै राखेँ र अब सबमिट गरेँ भने यो फर्म रिसिभ हुनु पऱ्यो नि त, तर यो फर्म रिसिभ हुँदैन। 419 पेज एक्सपायर्ड भनेर दिइरहेको छ नि, दिस इज बिकज अफ सेसन एक्सपायर्ड भयो भनेको। सेसन एक्सपायर्ड किन हुन्छ भने नि जुन यो फर्म क्रिएट गर्छौँ नि हामी, यो फर्म पठाउँदाखेरि यो फर्मबाट जुन डेटा पठाइरहेको छ नि, इफ यु लुक इन्टु यो फर्म, तपाईँले फर्मको ट्यागमा हेर्नुभयो भने यहाँनिर एक्सन सेट गरेको छ, इएनसी टाइप सेट गरेको छ, मेथड सेट गरेको छ, क्लास सेट गरेको छ, एभ्रिथिङ इज गिभन देयर। तर कुनै पनि राउटहरू यदि गेट मेथडदेखि बाहेक अरू कुनै मेथडमा आउँदैछ भने, जस्तो अहिलेको केस त पोस्ट मेथडको लागि हो नि, सो राउटको मेथड इफ गेटदेखि बाहेक अरू कुनै पनि मेथडमा आउँदैछ भने द्याट राउट मस्ट कन्टेन्ट वान फिल्ड। त्यो राउटमा एउटा फिल्ड चाहिँ पठाउनै पर्छ। जस्तो अहिलेको केसमा हाम्रो फर्म हो नि, यो भनेको त पोस्ट मेथडमा पहिला पठाइरहेको छ नि त। यो पोस्ट मेथड भनेको गेट मेथडभन्दा बाहेकको मेथड हो भने यो फर्मबाट डेटा पठाउँदाखेरि यो फर्ममा एउटा फिल्ड जानुपर्छ। इनपुट टाइप इक्वल्स टु हिडन फिल्ड विथ अ नेम, एउटा नेम चाहिँ द्याट नेम सुड बी अलवेज अन्डरस्कोर टोकन भन्ने फिल्ड जानुपर्छ। एन्ड यसको भ्यालु जे पाए त्यही पास गरेर हुँदैन, यसको भ्यालु एउटा प्रिडिफाइन्ड फिक्स भ्यालु छ एन्ड द्याट इज कल्ड CSRF अन्डरस्कोर टोकन। CSRF अन्डरस्कोर टोकन भन्ने फिल्ड जानुपर्छ। द्याट CSRF टोकन रिफर्स टु क्रस साइट रेफरेन्स फर्जरी है। त्यो भनेको के हो भने कुनै पनि डिफ्रेन्ट डोमेन्सहरूले मेरो डोमेनमा यदि रिक्वेस्ट पठाउँदैछ भने यो एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा हो। सो क्रस साइट रेफरेन्स फर्जरी भनेको चाहिँ दुईवटा मल्टिपल साइट्सहरूले अथवा क्रस साइट्सहरूले चाहिँ कुनै पनि कन्ट्रोलरमा डेटा पठाउँदाखेरि रिसिभ गर्ने कि नगर्ने। नाउ यो इनपुट फिल्ड लेख्नलाई सधैँ त लेख्नलाई बिर्सिन सक्छ नि त, के थियो नेम भन्ने कुराहरू त थाहा नहुन सक्छ नि। हो यस्तो केसमा लारावेल हेज गिभन अस अ प्रोभिजन टु राइट दिस कोड कि सजिलो तरिका छ। यहाँनिर यो इनपुट टाइप नलेख्ने, सिधै फर्म बनाउने, फर्मभित्र गएर @CSRF लेखिदिने, डन। यति गरिदियो भने यसमा त्यो इनपुट फिल्ड आफै क्रिएट हुन्छ। मैले यो CSRF नलेखिकन फर्मको फिल्ड यति क्रिएट भइरहेको छ नि, तर त्यो CSRF लेखेर अब यहाँ कल गरेँ नि यो एउटा हिडन फिल्ड क्रिएट भयो आफै हो। यो जुन टोकन छ नि द्याट टोकन इज द CSRF टोकन। यो CSRF टोकन एभ्री सेसन पछि चेन्ज हुन्छ। सो वन्स योर सेसन इज एक्सपायर्ड अर सेसन इज बिङ रिफ्रेस्ड, त्यो टोकन आफै चेन्ज हुन्छ। यो हामीले सेट गर्ने कोड होइन, यो सर्भरले आफै सेट गर्छ। सर्भरमा लारावेलको सर्भरमा यो सेसनमा सेट हुन्छ यो टोकन र यो भ्यालु सेट हुन्छ। यो टोकन डोमेन डिपेन्डेन्ट हुन्छ, अर्को डोमेनले पठाएर सेट गरेर पठायो भने टोकन आउँदैन, रिसिभ हुँदैन। यो CSRF टोकनहरू जहिले पनि सेम डोमेनमा जेनेरेट भएको, सेम डोमेनबाट ओरिजिनेट भएको, सेम डोमेनमा आएको भ्यालुलाई मात्रै भन्छ। सो अदरवाइज चाहिँ लारावेलको अरू पेजेसहरूले जुन रिक्वेस्ट पठाउँछ नि त्यो रिक्वेस्टहरू रिसिभ हुँदैन। द्याट्स वाइ दिस इज कल्ड CSRF, क्रस साइट रेफरेन्स फर्जरी भनेको चाहिँ त्यो है। सो फर्मको डेटाहरू पठाउँदाखेरि जहिले पनि यो पोस्ट मेथडमा छ भने या गेट मेथडदेखि बाहेक अरू कुनै मेथड छ भने यो फर्ममा CSRF फिल्ड जानैपर्छ अनि बल्ल मात्र रिक्वेस्ट रिसिभ हुन्छ कि। जस्तो यो चाहिँ पोस्टको रिक्वेस्ट हो नि त। सो यो पेजमा मैले रिलोड गरेर हेऱ्यो भने फेरि फर्म रिसब्मिट गर भनेर दिन्छ नि। अघिसम्म यहाँ 419 पेज एक्सपायर्ड भनेर आइरहेको थियो नि, तर अब छैन नि त त्यो, बिकज वी आर रिसिभिङ द फर्म डेटा, फर्मको डेटा रिसिभ हुँदैछ। नाउ यो फर्म डेटा पठाएको हामीले रिक्वेस्टको यो पोस्ट राउटमा हो नि त। पोस्ट राउटले मलाई कहाँ कल गर्दैछ, स्टोर न्युज भन्ने फङ्सनलाई कल गर्दैछ। एन्ड इनसाइड द्याट स्टोर न्युज फङ्सन आई डु हेभ एन अब्जेक्ट अफ रिक्वेस्ट क्लास। जति पनि फर्मबाट आउने रिक्वेस्टहरू हुन्छ, जे पनि जति पनि फर्मबाट होस् या कहीँबाट होस्, केहीबाट होस्, कुनै पनि डेटाको रिक्वेस्टहरू आयो भने एभ्री रिक्वेस्ट विल बी स्टोर्ड बाई द्याट रिक्वेस्ट भेरिएबल। त्यो रिक्वेस्ट भनेको जुन अब्जेक्ट छ, रिक्वेस्ट क्लासको अब्जेक्ट छ, त्यो इल्युमिनेटको रिक्वेस्ट क्लास हो, HTTP को रिक्वेस्ट क्लास हो। त्यो HTTP को रिक्वेस्ट क्लासमा जे अब्जेक्ट आउँछ नि
त्यो एचटीटीपी रिक्वेस्ट क्लासले रिसिभ गर्ने अब्जेक्टमा तपाईँको वेबमा आउने जति पनि रिक्वेस्टहरू छ, डेटा छ नि, सबै चिज हुन्छ। के को चाहिँ रिक्वेस्टहरू हुन्छ होला, वेबमा के चाहिँ रिक्वेस्टहरू आउँछ होला। एउटा फर्म भइहाल्यो, अर्को युआरएलबाट आउँछ रिक्वेस्ट, द्याट इज गेट मेथडको युआरएलबाट स्ट्रिङहरू आउँछ। अर्को भनेको सेसनमा हुन्छ, सेसनमा रिक्वेस्ट हुन्छ, सर्भरमा रिक्वेस्ट हुन्छ, सेसनमा रिक्वेस्ट हुन्छ, सर्भरमा रिक्वेस्ट हुन्छ, कुकिजको रिक्वेस्ट हुन्छ, फाइलको रिक्वेस्ट हुन्छ, क्वेरी स्ट्रिङको रिक्वेस्ट हुन्छ, हेडरको रिक्वेस्ट हुन्छ, अप्सन्सको रिक्वेस्ट हुन्छ। एभ्रिथिङ विल बी स्टोर्ड बाई त्यही रिक्वेस्ट। यो लारावेलमा कुनै पनि इनपुट लिनु पर्यो भने या कुनै पनि रिक्वेस्टसँग रिलेटेड केही कुराहरू पनि इन्फर्मेसन यदि फेच गर्नु पर्यो भने मैले ब्राउजरमा कल गर्ने बित्तिकै युआरएल हिट गर्ने बित्तिकै जुन पेज लोड हुन्छ नि, त्यो पेज लोड गर्ने बेलामा त्यो हिटमा के आएको छ भन्ने कुराहरू यदि हामीले रिक्वेस्टलाई रिसिभ गर्नु पर्यो भने चाहिँ सबै भ्यालु त्यही रिक्वेस्टसँग हुन्छ। कहिलेकाहीँ कुनै फङ्सनहरूमा लेख्दाखेरि चाहिँ त्यो रिक्वेस्टको अब्जेक्ट बनाइँदैन कि है। अब जस्तो यही फङ्सनमा हेर्नु नि, यो रिक्वेस्टमा सबै चिज हुन्छ, तर मैले त्यहाँ रिक्वेस्टै रिसिभ गरिनँ। फर्म पठाएको त हो नि त, होइन? फर्म पठाएको हो, तर मैले यहाँनिर यो रिक्वेस्ट चाहिँ रिसिभ गरिनँ भने न मलाई यहाँभित्र त यो रिक्वेस्टको डेटा त एक्सेप्ट गर्नु पऱ्यो नि त, किनभने फर्मको डेटा यसमै आएको छ नि त, होइन? अब यो डेटालाई यहाँभित्र लिनु पऱ्यो भने कि त हामीले म्यानुअल्ली यहाँ गएर रिक्वेस्टको क्लासलाई लिनु पऱ्यो। यो रिक्वेस्ट फेरि अरू ठाउँमा पनि छ नि, यो रिक्वेस्ट एक ठाउँमा मात्रै क्लास छैन। यहाँ हेर्नु त, इल्युमिनेटको एचटीटीपीको रिक्वेस्ट हो यो। अर्को यहाँनिर हेर्ने एचटीटीपी इएमपीमा पनि रिक्वेस्ट भन्ने क्लास छ, एचटीटीपी क्लाइन्टमा पनि रिक्वेस्ट भन्ने क्लास छ, सिम्फोनीको पनि रिक्वेस्ट भन्ने क्लास छ, इल्युमिनेटको एचटीटीपी त यही भइहाल्यो, सपोर्टको पनि क्लास छ नि। कुन चाहिँ क्लासलाई यहाँ युज गर्ने भन्ने कुरा हो कि। यो जुन वेबबाट आइरहेको रिक्वेस्ट छ नि, ब्राउजरबाट आउने रिक्वेस्टहरू, यो जहिले पनि एचटीटीपीको रिक्वेस्ट हो। सो एक्सेप्ट दिस एचटीटीपी रिक्वेस्ट, यो रिक्वेस्टलाई चाहिँ यहाँ युज गर्ने हो, अरू रिक्वेस्ट होइन है। सो त्यो रिक्वेस्टले पोइन्ट गरेको अब रिक्वेस्टलाई रिसिभ गरे। यदि यो रिक्वेस्ट भन्ने एउटा अब्जेक्ट छ भने डाइरेक्टली यहाँ एक्सेस गर्न पाइयो। अदरवाइज कहिलेकाहीँ जस्तो यो क्लासमा मसँग रिक्वेस्ट हुने केही पनि छैन नि, रिसिभ गरेको छैन नि त, यो क्लासमा गएर यो फङ्सनमा गएर मलाई रिक्वेस्टलाई यदि चाहियो भने, रिक्वेस्टको डेटा चाहियो भने, देयर इज अ फङ्सन कल रिक्वेस्ट। रिक्वेस्ट भन्ने फङ्सन छ कि, यसलाई कल गर्यो भने पनि हुन्छ। यति फङ्सनलाई कल गर्नु र यो अब्जेक्ट बनाएर एक्सेप्ट गर्नु एउटै कुरा हो। दुईटैले दिने भनेको रिक्वेस्ट क्लासको अब्जेक्ट नै हो। सो यसलाई हटाउँ यहाँबाट। यहाँ गएर मैले अब डेटा रिसिभ गर्नु पऱ्यो नि, मलाई चेक गर्नु पऱ्यो कि त्यो रिक्वेस्टमा के आउँदैछ भन्ने कुरालाई भने लारावेलमा डिडी भन्ने फङ्सन छ नि डिबगिङको लागि। सो मैले यहाँ रिक्वेस्टलाई प्रिन्ट गरिदिएँ कि यसरी। हामीले पिएचपीमा काम गर्ने बेलामा डिबग भन्ने फङ्सन लेखाएको थियो नि, प्री ट्यागमा प्रिन्ट गरेर त्यसपछि लेखाएको थियो नि, अनि एक्जिट गर्ने कि नगर्ने भनेर इफ एल्स कन्डिसन लेखाएको थियो नि। यहाँ चाहिँ एक्जिट गर्ने कि नगर्ने भन्ने अप्सन चाहिँ छैन, डाइरेक्टली डिडी कल गरिदिने। डिडी फङ्सनले चाहिँ के गरिदिन्छ भने प्रिन्ट गरिदिन्छ, डम्प एन्ड डाई हो कि त्यो भने चाहिँ डेटा डम्प गर्ने अनि त्यसपछि डाई गर्ने, एक्जिट गरिदिने। द्याट्स वाइ यो पेजमा मैले अहिले रिलोड गरेर हेऱ्यो भने सी दिस इज द अब्जेक्ट अफ आवर रिक्वेस्ट क्लास। रिक्वेस्ट क्लासको चाहिँ अब्जेक्ट हो यो अब्जेक्टलाई हेऱ्यो भने यसमा के छ भन्ने कुराहरू सबै थाहा हुन्छ कि। लारावेल गिभ्स अस टु अप्सन्स, आइदर वेब अर एपिआई। द्याट्स वाइ इफ एपिआईमा मैले कल गरिरहेको छु नि, यो जेसन माथि नल गरिरहेको छ नि, त्यो जेसनमा चाहिँ ट्रु गरेर आउँछ कि, त्यो जेसन डेटामा चाहिँ जेसनको डेटा फर्मेटमा आउँछ। इफ एपिआईमा काम गर्दैछौँ भने त्यो जेसन जहिले पनि स्ट्रिङमा आउँछ, नल हुँदैन त्यो। त्यस्तै कन्भर्टेड फाइल्सहरू, हामीले कहिलेकाहीँ फाइल्सहरूलाई चाहिँ कन्भर्जनको कामहरू गर्छौँ। फाइल कन्भर्जन मिन्स मसँग एउटा पिडिएफ फाइल छ, आई वान्ट टु वर्क विथ एचटिएमएलमा त्यसलाई रेन्डर गर्नु पर्यो, त्यसलाई चेन्ज गरिदिन्छ। युआरएल रिजल्भर इज अ क्लास, त्यो त्यहाँ माथिपट्टि युआरएल आइरहेछ नि /news भनेर मेथड पोस्ट सेट गरेर त्यो इन्फर्मेसन सर्भरसम्म पठाउनलाई अथवा लारावेलको लागि डिसेमिनेट गर्नको लागि युज गरिरहेको हुन्छ। त्यो राउट रिजल्भर, एट्रिब्युट्स, रिक्वेस्ट, क्वेरी, सर्भर, फाइल्स, कुकी, हेडर, कन्टेन्ट, एभ्रिथिङ, यो सबै भनेको हाम्रो एउटा रिक्वेस्टमा आउने इन्फर्मेसन्सहरू हो। मैले अघि भनेको थिएँ नि, सेसनदेखि लिएर कुकीदेखि लिएर फाइलकोदेखि लिएर फर्मदेखि लिएर सबै इन्फर्मेसन यसले होल्ड गरेर बस्छ भनेर। सो दिस इज आवर सर्भर इन्फर्मेसन है। अब यहाँभित्र हाम्रो फर्मको डेटा कहाँ छ त, खोज्न गाह्रो हुन्छ नि। जहिले पनि के कुरालाई सम्झिने भने फर्मबाट मैले केही कुराहरू पठाइरहेको छु या युआरएलबाट गेट मेथडमा मैले केही कुराहरू पठाइरहेको छु भने गेट अर पोस्टमा जुन मेथडहरूमा डेटा आइरहेको हुन्छ नि, त्यस्तो डेटाहरू मैले पठाइरहेको छु भने एभ्री डेटा इज अ रिक्वेस्ट। डेटा भनेको रिक्वेस्ट हो। सो
यो रिक्वेस्टको अब्जेक्ट हो। त्यो रिक्वेस्टको अब्जेक्ट भित्र पनि रिक्वेस्ट भन्ने यहाँनिर इन्फर्मेसन छ नि, द्याट रिक्वेस्ट इन्फर्मेसन विल इन्क्लुड अल अफ यो इनपुट डेटा। सो हामीले जति पनि इनपुट पठाएको छौँ सबै यो रिक्वेस्टमा आउँछ। सो यो रिक्वेस्टको प्यारामिटर ब्यागलाई यहाँ प्रिन्ट गरे भने सी यति हेर्नु त हामीले फर्मबाट पठाएको डेटा। सो फर्मको डेटा यहाँ हुन्छ एक्सेप्ट एउटा द्याट इज फाइल। यदि हामीले फाइल अपलोड गर्दैछौँ नि यहाँ रिक्वेस्टमा आउँदैन, फाइल जति सबै फेरि कहाँ आउँछ भने यो फाइल्समा आउँछ। सो कुनै पनि फाइलहरू अपलोड गरेको छ भने यो फाइलभित्र चाहिँ अपलोडेड फाइल के अरे भन्ने एउटा क्लास क्रिएट हुन्छ कि अब्जेक्ट बनाउँछ कि अपलोडेड फाइल भनेर आउँछ। अपलोडेड फाइल भन्ने एउटा क्लास आउँछ, त्यो क्लासको अब्जेक्ट आइरहेको हुन्छ। मलाई सर्भरमा कुकीको इन्फर्मेसन्सहरू सेट गर्नु पऱ्यो नि, रिसिभ गर्नु पऱ्यो नि, यहाँनिर $_ कुकी जुन युज गर्थ्यो नि हामीले त्यो चाहिँ अब यसले दिन्छ है। सो रिक्वेस्टले पोइन्ट गरेको कुकी जे रिक्वेस्टको जे इन्फर्मेसनलाई मलाई फेच गर्नुपर्ने छ त्यो सबै इन्फर्मेसन फेच गर्नको लागि चाहिँ यो भेरिएबलहरू मध्येको फङ्सन्सहरू युज हुन्छ। फर इक्जाम्पल मलाई अहिले फर्मबाट आएको सबै डेटा रिसिभ गर्नु पऱ्यो, डाटा इन्टरभ्यू गर्नु पऱ्यो नि त यो कुरालाई त। सो फर्मबाट आइरहेको सबै डेटाहरूलाई यदि हामीले यहाँ रिसिभ गर्नु पऱ्यो भने फर द्याट वी हेभ अ फङ्सन, यसको लागि एउटा फङ्सन छ। इट डिपेन्ड्स है यो मलाई कस्तो डेटा चाहिँ इनपुट लिनु छ, कसरी चाहिँ डेटा इनपुट लिनु छ भन्ने कुरामा। सपोज गरौँ मलाई फर्मको सबै डेटा एकैचोटि रिसिभ गर्नु पऱ्यो भने म एउटा भेरिएबल क्रिएट गरिदिन्छु डेटा भनेर। रिक्वेस्ट भन्ने अब्जेक्ट हो होइन, यो रिक्वेस्ट भन्ने अब्जेक्टले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड अल भन्ने एउटा फङ्सन छ। यदि मैले यहाँ अल भन्ने फङ्सन, यो चाहिँ फर्मको डेटा रिसिभ गर्ने तरिकाहरू हो है यो चाहिँ। सो इफ मैले यहाँ अल भन्ने फङ्सनलाई कल गरेँ नि द्याट विल गिभ्स अस फर्मबाट आउने सबै डेटाहरू। सो मैले यहाँनिर गएर मैले प्रिन्ट गरिदिएँ $डेटालाई अब डिबग गरिदिएँ भने अब यहाँ रिलोड गरेँ हेर्नु त फर्मबाट आएको त्यति मात्रै डेटा होइन, त्यति मात्रै डेटा हो। कहिलेकाहीँ हामीलाई फर्मबाट आएको सर्टेन फिल्डहरू चाहिँ रिजेक्ट गर्नुपर्ने हुनसक्छ अथवा नेग्लेक्ट गर्नुपर्ने हुनसक्छ कि अलले भयो जति सबै डेटा दियो। मलाई के चाहियो भने मलाई त्यो फर्मबाट आउँदाखेरिको अल डेटा त सबै डेटा चाहिँ सबै डेटा, तर एक्सेप्ट द्याट टोकन, त्यो टोकन बाहेकको चाहिँ डेटा आउनु पर्यो भने यो अलको सट्टामा देयर इज अ फङ्सन कल्ड एक्सेप्ट भन्ने फङ्सन छ। एन्ड इनसाइड द्याट एक्सेप्ट फङ्सन पास एन आर्गुमेन्ट एज एन एरी डेटा पठाउने। मलाई फर्मबाट रिसिभ गर्दाखेरि त्यो रिक्वेस्टबाट आइरहेको डेटामध्ये के चाहिँ चाहिँदैन, जस्तो मलाई अन्डरस्कोर टोकन भन्ने फिल्डको भ्यालु चाहिँ चाहिँदैन भने यसले चाहिँ के गरिदिन्छ भने गिभ्स अल द इनपुट भ्यालु फ्रम एक्सेप्ट अन्डरस्कोर टोकनदेखि बाहेकको डेटा। सो अब यहाँ गएर मैले यो टोकनदेखि बाहेकको डेटालाई प्रिन्ट गरेर डेटालाई प्रिन्ट गरेर हेरिदिएँ भने टोकनदेखि बाहेक सबै आइरहेको छ नि। समटाइम्स हामीलाई के चाहिन्छ भने नि एउटा मात्रै फिल्डको भ्यालु चाहिन सक्छ कि, जस्तो यसले त एक्सेप्ट टोकन सबै दियो नि त, मलाई त्यो टोकन मात्रै चाहिन सक्छ यहाँनिर है। सो इफ मलाई एउटा मात्रै भ्यालु रिसिभ गर्नु पऱ्यो भने या मल्टिपल भ्यालुहरू रिसिभ गर्नु पऱ्यो भने इन्स्टेड अफ एक्सेप्ट वी हेभ अन्ली भन्ने फङ्सन छ। अन्ली भन्ने फङ्सनले चाहिँ यो फर्मबाट यो रिक्वेस्टमा जति पनि डेटा आइरहेको छ त्यसमध्ये टोकनको डेटा मात्रै अहिलेलाई पठायो, बिकज मैले अन्ली केलाई फेच गरेको छु टोकनलाई। मल्टिपल डेटा चाहियो भने कमा सेपरेटेड भ्याल्यु एरे हो नि त यो त। सो मलाई टाइटलको भ्यालु चाहियो भने टाइटल पनि पास गरिदिएँ। सो अब त्यो रिक्वेस्टमा जे आइरहेको थियो त्यसमध्ये त्यो दुईवटा भ्यालु आयो नि, जे चाहिन्छ त्यसलाई मात्रै हामीले यहाँबाट कल गर्न पाउँछौँ। सो दिस इज अनदर फङ्सन कल्ड अन्ली। कहिलेकाहीँ हामीलाई के गर्नुपर्ने हुनसक्छ भने एउटा स्ट्रिङमा चाहिन सक्छ कि, जस्तो मलाई यहाँ टाइटल भन्ने एउटा भेरिएबल क्रिएट गरेँ, फर्मबाट जुन टाइटल लेख्ने फिल्डमा इनपुट गरेको थिएँ नि त्यो टाइटल लेख्ने ठाउँमा जे लेखेको थियो त्यो डेटा मात्रै चाहिन सक्छ। त्यस्तो केसमा चाहिँ रिक्वेस्टले पोइन्ट गरेको त्यो फिल्डको नेम के डाइरेक्टली, जस्तो इनपुट टाइप इक्वल्स टु टेक्स्ट नेम इक्वल्स टु टाइटल भनेर लेखेको थियो नि त। सो यहाँनिर गएर डाइरेक्टली टाइटललाई कल गर्न पाइन्छ यसरी। द्याट टाइटल रिफर्स टु हाम्रो फर्मको फिल्डको नेम, फर्म बनाउँदाखेरि जुन फिल्डको नेम लेखेको छ त्यो फिल्डको नेम। सो मैले यहाँ टाइटललाई प्रिन्ट गरिदिएँ भने अब त्यो टाइटलमा जे लेखेको थियो त्यो टेक्स्ट आउनु पऱ्यो हो। यहाँ चाहिँ $टाइटल छुट्यो नि त। सो अब यहाँ गएर हेर्ने सी द्याट वाज द टाइटल। यही कुरा कहिलेकाहीँ चाहिँ यसरी नलेखेर वी हेभ अ फङ्सन कल्ड इनपुट। कहिले के हुन्छ भने नि अप्सनल फिल्डहरू हुन्छ नि, जस्तो अहिले फाइलमा फर्ममा गएर हेर्ने भने मसँग इमेज अपलोडर त गरेको छैन नि त, इमेज अपलोड त गरेको छैन नि त।
त्यस्तै गरेर रेडियो बटन, ड्रप डाउन, चेक बक्सहरू मैले चेक गरिनँ, सेलेक्ट गरिनँ भने त आउँदैन नि त। सपोज गरौँ मेरो फर्ममा अहिलेलाई कुनै पनि चेक बक्स छ त छैन। मैले एउटा चेक बक्स क्रिएट गरेँ रे, इज फिचर्ड भन्ने, एउटा चेक बक्स बनाइदिएँ इज फिचर्ड भन्ने। सरी, यो इज फिचर्ड भन्ने भ्याल्युमा त अहिले केही पनि छैन नि। यसले मलाई के सेट गरिदियो? नल। किन? यो इनपुटमा छँदै छैन भने यसले मलाई रिटर्न के गर्दैछ? नल। बट इन्स्टेड अफ नल, लेट्स से मलाई यदि यो फिल्ड छ भने चाहिँ, यो इज फिचर्ड भन्ने फ्ल्यागलाई चेक गरेर पठाएको छु भने चाहिँ ट्रु आउनु पर्यो, 1 आउनु पर्यो, छैन भने चाहिँ 0 आउनु पर्यो कि यहाँबाट। भने यो फङ्सनको सेकेन्ड आर्गुमेन्ट 0 पास गरिदिन्छु म। द फर्स्ट आर्गुमेन्ट इज फिचर्डको भ्याल्यु, द सेकेन्ड आर्गुमेन्ट इज 0। जस्तो अहिले यो फिल्ड त आएकै छैन नि त इनपुटबाट, आएको छैन भने यो टाइटल भन्ने जुन फ्ल्याग छ नि अहिले यहाँ, यो टाइटल भन्ने फ्ल्यागले चाहिँ यो 0लाई होल्ड गरेर बस्छ कि। द्याट्स वाइ यति कोडलाई यहाँ रिटर्न गरेर हेर्ने 0 भयो। सो यसरी चाहिँ इनपुट लिने तरिकाहरू छ हामीसँग फर्मबाट। नट ओन्ली फ्रम फर्म, फ्रम रिक्वेस्ट। सो युआरएलमा मैले कहिलेकाहीँ डेटा पठाउन सक्छु नि, होइन? त्यो युआरएलबाट डेटा आयो भने पनि यसरी नै। सो दिस इज द वे अफ टेकिङ इनपुट। यो 5वटा तरिकाहरू छ। सो जुन तरिकामा हामीलाई डेटा चाहिएको छ नि, जसरी डेटा चाहिएको छ त्यसरी फेच गर्ने। डेटा स्टोर गर्ने बेलामा द डेटा सुड बी अलवेज इन एरे स्ट्रक्चरमा, एरे स्ट्रक्चरमा आउनुपर्छ। सो द्याट्स वाइ यो माथिको 3टा स्ट्रक्चर मध्ये कुनै एउटा फलो गर्छौँ हामी डाटा रिसिभ गर्नको लागि। सो अहिलेको केसमा मलाई यो 5वटामा यो 4वटा तलको कुनै पनि चाहिँदैन। आई जस्ट निड त्यो अल डेटा, मलाई फर्मबाट आएको सबै डेटा रिसिभ गर्नु पऱ्यो नि त। सो फर्मबाट आउने जति सबै डेटालाई मैले यहाँ रिसिभ गर्ने। द्याट्स वाइ अब डिटी मैले यहाँनिर केलाई गरेँ भने डेटालाई डिबग गरेँ। सो अरू कोडलाई कमेन्ट गरेर राख्थेँ। सो अब मैले यहाँ डेटालाई डिबग गरेँ भने यति फर्मबाट पठाएको डेटा। नाउ यो डेटा गएर कहाँ बस्नु पऱ्यो? यो डेटा स्टोर कहाँ हुनु पऱ्यो? डाटाबेस। जहिले पनि डाटा स्टोर हुने भनेको डेटाबेसमा हो। सो पहिला फर्म बनाएँ, फर्मबाट कन्ट्रोलरमा पास गरेँ, कन्ट्रोलरले डेटा रिसिभ गर्यो। अब यो डेटा लगेर कहाँ राख्नु पऱ्यो? डेटाबेसमा राख्नु पऱ्यो। फर द्याट वी हेभ टु वर्क विथ नाउ डाटाबेसलाई। पहिला डाटाबेस बनाउनु पऱ्यो। सो डाटाबेस बनाउने तरिका पहिलेको जस्तै, लोकल होस्ट PHP माइडमा जाने, डाटाबेस क्रिएट गरिदिने। सो मैले एउटा डाटाबेस बनाएँ, डाटाबेसको नाम सेट गरिदिएँ, लेट्स से Laravel _800 भनेर। इफ द्याट डाटाबेस डु अलरेडी एक्जिस्ट, मलाई यसले बनाउन दिँदैन, होइन भने बनाइदिन्छ। डन, डाटाबेस क्रिएट भयो। नाउ वी हेभ टु कनेक्ट आवर सिस्टम, आवर एप्लिकेसन विथ डेटाबेस। त्यो डेटाबेस त कनेक्ट गर्नु पऱ्यो नि। कहाँबाट कनेक्सन लेख्ने भन्ने कुरा हो। पहिला जसरी हामीले कोड लेख्ने बेलामा कन्फिग बनाएर, कन्फिगमा डाटाबेसको कोड लेखेर त्यसपछि डाटाबेस कनेक्सन गर्ने फङ्सन बनाएर लेख्थ्यो नि, नो निड टु वर्क अन द्याट कोड, केही लेख्नु पर्दैन यहाँनिर। सिम्पली डाटाबेसको कन्स्ट्यान्ट मात्रै पास गरिदिने हो। त्यो पनि कहाँ लगेर पास गरिदिने भने सबैभन्दा बाहिर रुट डिरेक्टरीमा ENV भन्ने फाइल छ नि, यो .env हो, यो ENV भन्ने फाइललाई यसलाई अपडेट गरिदिने। यसमा यो डाटाबेस कनेक्सनको लागि यति लेखेको छ नि, यहाँ अपडेट गर्ने। द फर्स्ट वान इज डाटाबेस कनेक्सन। हामीले युज गरिरहेको MySQL सर्भर, द्याट्स वाइ वी आर युजिङ MySQL को कनेक्सनलाई। यो MySQL भनेको सर्भर होइन, MySQL भनेको कनेक्सनको नेम हो। त्यो कनेक्सनको नेम चाहिँ कहाँ डिफाइन गरेको हुन्छ भने यो कन्फिग भन्ने फोल्डर्स हुन्छ नि, यो कन्फिग भन्ने फोल्डरभित्र एउटा फाइल छ कल database.php हो, यहाँ चाहिँ डिफाइन गरेको हुन्छ यो कनेक्सनलाई। डाटाबेससँग रिलेटेड जति पनि कनेक्सन्सहरू हुन्छ यहाँनिर, Laravel प्रोभाइड्स अस अ फिचर अफ कनेक्टिङ मल्टिपल डेटाबेस एट द सेम टाइम विथ मल्टिपल डेटाबेस टाइपलाई। एकैचोटि मल्टिपल डेटाबेस टाइपलाई चाहिँ, मल्टिपल टाइप्सको डेटाबेसहरूलाई चाहिँ कनेक्सन गर्ने प्रोभिजन दिन्छ। इन द्याट केस कसरी डिक्लेयर गर्छ त Laravelले भने नि, फर्स्ट अफ अल द्याट विल सेटअप अ डिफल्ट कनेक्सन। डिफल्ट कनेक्सन के हो भन्ने कुरालाई सेटअप गर्छ। जस्तो यहाँनिर यदि हेर्ने भने डिफल्ट भन्ने कीमा हामीलाई डिबी कनेक्सनलाई डिफाइन गरेको छ नि, यो ENV फङ्सनले कल गर्दैछ नि त। ENV फङ्सनले जहिले पनि .env भन्ने फाइलमा लेखेको जुन कन्स्ट्यान्टहरू छ नि त्यसको भ्याल्यु रिटर्न गर्छ। सो .env भन्ने फाइलमा मैले डिबी कनेक्सन भन्ने कन्स्ट्यान्टमा केही कुरा लेखेको छु भने त्यो भ्यालुलाई रिटर्न गर्यो। इन केस त्यो डिफाइन गरेकै छैन, डिबी कनेक्सन भन्ने कि नै डिफाइन गरेको छैन भने डिफल्ट भ्यालु चाहिँ यहाँबाट पास गर्यो, MySQL सेट गर्यो। सो डिफल्ट हाम्रोमा डिफल्टमा गएर के बस्यो, अहिले त डिबी कनेक्सन त छ नि त। सो यो ENVमा गएर हेऱ्यो भने डिबी कनेक्सनको नाम के सेट गरेका छौँ हामीले? MySQL। सो यहाँनिर डिफल्टमा गएर के बस्यो अब? MySQL।
त्यो माइस्केल भनेको कनेक्सनको नेम हो। त्यो कनेक्सन गर्नको लागि जे चिजहरू चाहिन्छ नि डिफाइन कहाँ गरेको छ त भने यहाँभन्दा तल गरेको छ। कनेक्सन्स भनेर लेखेको छ नि यहाँनिर, जुन यो किवर्ड छ नि यो एसकेलाइट माइस्केल भनेर हो, तिनीहरू चाहिँ त्यो कनेक्सनको नेम हो। करेन्टली वी आर वर्किङ विथ माइस्केल सिस्टम, द्याट्स वाइ हामीले युज गरेको कन्सटेन्ट चाहिँ यति कुरा हो कि। अब यहाँ हेर्नु, डाटाबेसमा हामीलाई ड्राइभर चाहिन्छ बिकज वी फलो पिडिओ। लारावेल युजेस पिडिओ, लारावेलले पिडिओ युज गर्छ। सो पिडिओमा ड्राइभर नेम इज माइस्केल। डन। डाटाबेसको युआरएल भनेर दिएको छ त्यहाँनिर, db_url या database_url भनेर दिएको छ। यो चाहिँदैन, यो db को युआरएल हुन्छ नि डाटाबेस युआरएल, यो नभयो भने पनि केही फरक पर्दैन। छैन खाली किन युआरएल कति बेलामा चाहिन्छ भने नि एसक्यूएलाइटहरूमा काम गर्छ नि जुन बेलामा, या एक्सटर्नल डाटाबेस सर्भरहरूमा जब काम गर्छौँ नि हामी, त्यस्तो बेलामा चाहिँ यो डाटाबेसको युआरएलहरू सेटअप गर्नुपर्ने हुन्छ। मेरो कोड चाहिँ एउटा फोल्डरमा छ, एउटा लोकेसनमा छ, डाटाबेस चाहिँ मैले अर्को ठाउँमा सर्भ गर्दैछु कि, त्यस्तो केसेसमा चाहिँ हामीलाई यहाँ डाटाबेसको युआरएल चाहिन्छ। कहाँ छ डाटाबेसको युआरएल भनेर। थर्ड वान इज होस्ट। अब यो होस्ट, पोर्ट, डाटाबेस युजर नेम, पासवर्ड भन्ने के हो भन्ने कुरा मैले भन्नुपर्छ पर्दैन नि। पहिले कनेक्सन गर्ने बेलामा जे थियो त्यही नै हो यहाँ पनि, फरक यति मात्रै कि अब कहाँ डिफाइन गरेको छ त्यो सबै कुरालाई इएनभीमा। कार्ड सेट युनिकोडको लागि UTF-8 MB4 युज गरिरहेको छौँ क्यारेक्टर इन्कोडिङको लागि। कोलेसन हामीले MB4 युनिकोड CI, त्यहाँनिर डाटाबेस बनाउने बेला पनि त्यही युज गरेको छ नि। डाटाबेसको टेबलहरूमा कुनै प्रिफिक्स युज गरेको छ नि यहाँ डिफाइन गर्ने, प्रिफिक्स युज गरेको छैन भने खाली छोडिदिने है, यसले आफै कनेक्ट गर्छ त्यसको लागि। प्रिफिक्स इन्डेक्सेसहरू ट्रु गरेको छ। नाउ त्यहाँनिर अर्को एउटा कुरा लेखाएको छ नि स्ट्रिक्ट इक्वल्स टु ट्रु भनेर, त्यो स्ट्रिक्ट इक्वल्स टु ट्रु लेख्यो भने तपाईँको क्वेरीहरू लेख्ने बेलामा चाहिँ प्रब्लम दिन सक्छ। कस्तो बेलामा प्रब्लम आउँछ भने जोइन अपरेसन गर्ने बेलामा, जब हामीले जोइन क्वेरी लेख्छ नि, त्यो जोइन क्वेरी लेख्ने बेलामा यदि तपाईँहरूले ग्रुप बाई भन्ने क्लज लेख्नु भयो भने अहिलेको क्वेरीले के गर्छ भने, पहिला चाहिँ कस्तो हुन्थ्यो भने जुन यो एसक्यूएल क्वेरीहरूमा मैले एसक्यूएल लेख्दाखेरि यहाँनिर सेलेक्ट लेखेँ, एस्ट्रिक गरेँ, फ्रम ए भन्ने टेबल गरेँ, त्यसपछि लेफ्ट जोइन गरेँ बी भन्ने टेबललाई, अन ए ले पोइन्ट गरेको कुनै कलम इक्वल्स टु बी ले पोइन्ट गरेको कुनै कलम हैन। त्यसपछि मैले यहाँ के गर्थेँ भने ग्रुप बाई गर्थेँ कि, ग्रुप बाई ए ले पोइन्ट गरेको आइडी भनेर, या ए ले पोइन्ट गरेको कुनै एउटा कलम नेम या केही गर्थेँ कि। यो एस्ट्रिक भनेको ए भन्ने टेबलमा जति कलम छ सबै फेच गर भनेको हो नि त। मसँग ए भन्ने टेबलमा चाहिँ लेट्स से आइडी भन्ने कलम छ, नेम भन्ने कलम छ र एड्रेस भन्ने कलम छ अरे। अनि यो ग्रुप बाई क्लजले चाहिँ के गर्दैछ, यो आइडी डिफरेन्ट हुने आइडीहरूलाई मात्र फेच गर्दैछ नि त हैन। ग्रुप बाई आइडी भनेको जुन जुन ठाउँमा आइडी छ कमन छ तिनीहरूलाई चाहिँ ग्रुपिङ गरेर एउटा मात्रै डाटा फेच गर्ने भनेको। अब मैले त्यो क्वेरी लेखेँ भने अहिले यति क्वेरी लेखेँ भने सेलेक्ट एस्ट्रिक फ्रम ए, लेफ्ट जोइन बी, अन ए इक्वल्स टु आइडी एन्ड बी ए डट आइडी इक्वल्स टु बी डट कलम भनेर लेखिरहेको छ नि त। अनि ग्रुप बाईमा चाहिँ के गर्दैछु, ए ले पोइन्ट गरेको आइडी लेख्दैछु। लिस्टिङ गर्ने बेलामा चाहिँ तिनटै कलम लिस्ट गर्दैछु हैन, तर ग्रुप गर्ने बेलामा केलाई मात्रै ग्रुप गर्दैछु, आइडीलाई मात्रै। माइएसक्यूएलको भर्जन 5.8 भन्दा माथिको भर्जनमा यसले इस्यु दिन्छ। कारण किनभने माइएसक्यूएलको सर्भरमा एउटा मोड इनेबल हुन्छ, एसक्यूएलको मोड, एन्ड द्याट मोड स्पेसिफाई ओन्ली फुल ग्रुप बाई। क्वेरीमा ओन्ली फुल ग्रुप बाई भन्ने क्लजलाई चाहिँ के अरे सेटिङ्सलाई चाहिँ इनेबल गरेको हुन्छ, एसक्यूएल मोड चाहिँ इनेबल गरेको हुन्छ। एन्ड द्याट एक्सपेक्ट्स, त्यसले के एक्सपेक्ट गर्छ भने यहाँ जे कलम फेच गर्न लेखेको छ नि सबै कलमहरू आउनु पर्यो भन्छ कि। ग्रुप बाई ए डट आइडी कमा ए डट नेम कमा ए डट एड्रेस भनेर कि। ए टेबलको कलमहरूको लागि मैले लेख्दैछु सेलेक्सनमा छ, त्यो सेलेक्ट भन्ने क्लजमा एस्ट्रिक ठाउँमा जे कलमहरू फेच हुन्छ सबैलाई लिस्ट गर भनेर त्यसले दिन्छ। अब मैले त्यहाँ सबै लेख्न थालेँ भने कतिवटा ग्रुप बाई हुन्छ, कम्प्लेक्स हुन्छ नि त। अनि डाटा फेच हुँदैन पनि, एरर फाल्छ क्या त्यसले। द्याट्स वाइ वाट वी डु इज यो स्ट्रिक्ट इक्वल्स टु ट्रु छ नि लारावेलमा, यसलाई चाहिँ हामी फल्स बनाउँछौँ। यदि स्ट्रिक्ट इक्वल्स टु ट्रु गर्यो भने चाहिँ यो एक्सेप्टेबल हुन्छ, यो एक्सेप्ट गर्नुपर्छ। इफ स्ट्रिक्ट इक्वल्स टु फल्स गर्यो भने चाहिँ यो गर्नु पर्दैन, त्यति बेलामा चाहिँ पहिलाको जस्तै बिहेभियर सो हुन्छ कि। द्याट्स लारावेलको भर्जनमा चाहिँ होइन, यो चाहिँ तपाईँहरूको माइएसक्यूएलको भर्जनमा हो है।
सो माइस्केलको भर्जनमा यो प्रब्लम आउँछ। त्यस्तो केसमा चाहिँ के गर्ने भने माइस्केलको कनेक्सन जुन छ नि, यो माइस्केलको कनेक्सनमा स्ट्रिङलाई चाहिँ फल्स गरिदिने है, यो एउटा कुरा। सो हामी यसलाई अपडेट गरिदिन्छौँ। फर्स्ट अपडेट यसको लागि द्याट इज स्ट्रिङ सुड बी फल्स। अब अरू पर्दैन, यति एउटा कुरा। नाउ स्टिल लारावेलको भर्जन 5.3 भन्दा माथि, लारावेलको भर्जन 5.3 भन्दा माथि एउटा अर्को प्रब्लम छ। त्यो चाहिँ के को लागि भने इफ यु आर युजिङ लारावेल भर्जन 5.3 एन्ड योर डाटाबेस भर्जन इज आइदर ग्रेटर देन अर इक्वल्स टु 5.6 हो कि 7, 5.5 भन्दा माथि डाटाबेसको भर्जन चाहिँ माइस्केलको भर्जन 5.5 भन्दा माथि र लारावेलको भर्जन 5.3 भन्दा माथि, यो दुईटामा चाहिँ वी हेभ एन इस्यु। के को इस्यु छ भने स्ट्रिङको लेन्थको इस्यु छ। लारावेल ट्राइज टु सेट स्ट्रिङ लेन्थ एज, स्ट्रिङ भनेको varchar को लेन्थ, varchar को लेन्थ जहिले पनि लारावेलले 1024 बाइट सेट गर्न खोज्छ, तर सर्भरले चाहिँ माइस्केलको सर्भरले 767 बाइट्स भन्दा माथि सेट गर्न दिँदैन। द्याट्स वाइ इट विल क्रिएट एन इस्यु। माइग्रेसनहरू टेबलहरू बनाउँदाखेरि टेबलले क्रिएट भइदिँदैन कि। सो इन द्याट केस के गर्नुपर्छ भने नि, लारावेलले जहिले पनि आफ्नो प्याकेजेसहरू लोड गर्ने बेलामा, जब लारावेल सर्भिस स्टार्ट हुन्छ नि, लारावेल सर्भिस स्टार्ट हुने बित्तिकै लारावेलको यो एप डिरेक्ट्री छ नि, यो एप डिरेक्ट्रीभित्र वी हेभ अ फोल्डर कल प्रोभाइडर्स, प्रोभाइडर्स भन्ने फोल्डर छ। एन्ड दिस प्रोभाइडर इन्क्लुड्स अल द सर्भिस प्रोभाइडर द्याट आवर लारावेल सर्भिसेस युज। हाम्रो लारावेलको सर्भिसेसहरूले चाहिँ जे पनि युज गर्छ नि, त्यसको लागि प्रोभाइडर्सहरू चाहिँ यहाँ हुन्छ। त्यसमध्येको एउटा प्रोभाइडर छ कल्ड एप सर्भिस प्रोभाइडर। यो एप सर्भिस प्रोभाइडरले चाहिँ एप्लिकेसनको सेटिङ्सहरूलाई लोड गर्ने काम गर्छ। अनि यस फङ्सनभित्र, यस क्लासभित्र गरे हेर्ने भने वी हेभ टु डिफ्रेन्ट फङ्सन्स, वान इज रजिस्टर, अनदर इज बुट। यो रजिस्टर भन्ने फङ्सन चाहिँ जति बेला लारावेलको एप्लिकेसन स्टार्ट हुन्छ नि, सर्भिस स्टार्ट हुन्छ, त्यति बेला एक्जिक्युट हुन्छ यो फङ्सन। वेयर एज यो बुट भन्ने फङ्सन चाहिँ जब पनि लारावेलको एप्लिकेसनमा बुटस्ट्र्यापिङ सुरु हुन्छ नि, बुटस्ट्र्यापिङ सुरु हुने बेलामा चाहिँ लोड हुन्छ। अब बुटस्ट्र्याप र लोड भनेको दुईवटा फेरि फरक कुरा हो। बुटस्ट्र्याप भनेको इन्डेक्सिङ गर्ने बेलामा फाइलहरू इन्डेक्सिङ गर्नु पऱ्यो, लोड गर्नु पऱ्यो, इन्क्लुड गर्नु पऱ्यो नि, त्यो भनेको जस्तो हामीले एसपिएल अटो लोड रजिस्टर भन्ने फङ्सन कल गर्छ नि, द्याट इज द बुटस्ट्र्यापिङ। त्यो चाहिँ बुटस्ट्र्यापिङको कोड हो। सो त्यो कोड लोड हुने बेलामा चाहिँ बुट फङ्सन कल हुन्छ र लारावेलको सर्भिस जुन ब्राउजरबाट कोडहरू आउटपुट आउन जेनेरेट गर्न सुरु गर्छ नि, त्यो बेलामा एक्जिक्युसनमा रजिस्टर गर्ने बेलामा चाहिँ र एप्लिकेसन रजिस्टर गर्ने बेलामा चाहिँ यो रुट रजिस्टर भन्ने फङ्सन युज भइरहेको हुन्छ। सो नाउ लारावेलको त्यो डाटाबेसको भर्जनलाई चाहिँ इस्यु सल्भ गर्नको लागि हामी के गर्छौँ नि, यो रजिस्टर भन्ने जुन फङ्सन छ नि, यो रजिस्टर फङ्सनभित्र गएर वी राइट अ कोड, एउटा कोड लेख्छौँ। एन्ड द्याट कोड इज वी हेभ अ क्लास कल्ड स्किमा। स्किमा भन्ने क्लास छ। यो स्किमा भन्ने क्लासले पोइन्ट गरेको द्याट इज अ फङ्सन कल्ड डिफल्ट, डिइएफएयुएलटी, क्यापिटल स्ट्रिङ, लेन्थको एल क्यापिटल, एलइएनजिटिएच, यो फङ्सन कल गर्छौँ। एन्ड स्पेसिफिकली यो लेन्थको भ्यालु चाहिँ हामी यहाँ कति पास गर्छौँ भने 191, यति नै। यहाँ त तलमाथि लेख्न पाइँदैन, तल लेख्न पाइन्छ, माथि लेख्न पाइँदैन है। यो चाहिँ लास्ट लिमिट हो फर डिफल्ट स्ट्रिङ लेन्थको लागि। नाउ यो स्किमा भन्ने क्लास यो फाइलमा युज गरिरहेको छ नि, यदि स्किमा भन्ने क्लास यो फाइलमा युज गर्दैछौँ भने यहाँ माथि गएर हिजो मैले नेम स्पेसको बारेमा कुरा भनेको थिएँ नि, नाउ अब चाहिँ यो क्लासको लागि नेम स्पेस डिफाइन गरिदिनु पर्ने हुन्छ। सिम्पली जस्ट राइट द्याट क्लास नेम ओन्ली। स्किमा भन्ने क्लासले एससिएचइएमए स्किमा भन्ने क्लासलाई डिफाइन मात्रै गरिदिनु पुग्छ। यति लेखिसकेपछि डाटाबेस सेटअपको लागि चाहिँ रेडी भयो। अब सो पहिलो काम कहाँ गएर लेख्नु पर्यो, इएनबीमा गएर तपाईँको डाटाबेसको कनेक्सन डिफाइन गर्नु पर्यो। त्यसपछि कन्फिग भित्रको डाटाबेस डट पिएचपी भन्ने फाइलमा, कन्फिग भित्रको डाटाबेस डट पिएचपी भन्ने फाइलमा हामीले युज गरिरहेको माइस्केल हो। सो यो माइस्केलको कनेक्सनमा यो स्ट्रिङलाई फल्स गरिदिनु पर्यो। त्यस पछाडिपट्टिबाट यो एप्लिकेसनको, यो एपको प्रोभाइडर्सको एप सर्भिस प्रोभाइडरमा रजिस्टर भन्ने फङ्सन हुन्छ। रजिस्टर भन्ने फङ्सनमा चाहिँ स्किमा भन्ने क्लासले पोइन्ट गरेको डिफल्ट स्ट्रिङ लेन्थ भन्ने फङ्सन कल गर्नु पर्यो विथ एन आर्गुमेन्ट 191 क्यारेक्टर। यो क्लासलाई यहाँ युज गरेपछि यो क्लासभन्दा बाहिरपट्टि लगेर हामीले युज गरिदिनुपर्छ स्किमा भन्ने क्लासलाई। डन, यति काम गर्नुपर्छ। अब यति गरिसकेपछि अब चेन्ज योर इएनबीको कन्स्ट्यान्टहरूलाई, यहाँ त पाथ डिफाइन गर्नु पऱ्यो नि त लारावेलको त। जस्तो डिबी कनेक्सन इज माइस्केल,
यो होस्टको भ्यालु आइदर 127.0.0.1 लेखे पनि लोकल होस्ट लेखे पनि एउटै कुरा हो। डिबी पोर्ट इज डिफल्ट 3306 नै। डाटाबेसको नेम हामीले त्यहाँ बनाएको डाटाबेसको नेम के थियो, लारावेल अंडरस्कोर 800। एन्ड यो डाटाबेसको युजर हाम्रो लागि युजर जहिले पनि के हो, रुट। एन्ड यो पासवर्ड तपाईँको पासवर्ड यदि पासवर्ड छैन भने लिभ इट यति नै, यतिकै छोडिदिने। तर पासवर्ड सेट गर्नुभएको छ भने तपाईँले डाटाबेस एक्सेस गर्नको लागि जे पासवर्ड दिनुहुन्छ त्यो पासवर्ड प्रोभाइड गर्नु पर्यो। सो दिस इज युजर नेम र पासवर्ड हामीले यहाँ प्रोभाइड गरिदिने। डन। यति गरिसकेपछि लारावेल कनेक्सन भयो, लारावेलको के अरे डाटाबेस कनेक्सन भयो, डाटाबेसको सबै चिजहरू यहाँनिर आफै मिलेर आयो। यति हो यहाँ गर्ने डाटाबेसमा। सक्यो, डाटाबेस कनेक्ट पनि भइसक्यो, क्वेरी पनि रेडी भइसक्यो। सो वी जस्ट ह्याभ टु म्यानिपुलेट द क्वेरिज। अब क्वेरी म्यानिपुलेसन गर्नुपर्ने छ। फर्स्ट थिङ फर्स्ट, डाटाबेस बनाउने बित्तिकै त डाटा स्टोर हुँदैन नि त, के हुन्छ, के चाहिन्छ हामीलाई, टेबल बनाउनु पर्छ। टेबल बनाउनुको लागि के लेख्नुपर्छ, क्वेरी। पर्थ्यो, अब पर्दैन, किनभने इन केस अफ लारावेल वी डु नट क्रिएट टेबलको क्वेरी। वाट वी डु इज वी क्रिएट अ क्लास बनाउँछौँ एन्ड द्याट क्लास इज कल्ड माइग्रेसन। त्यसलाई माइग्रेसन भनिन्छ। एभ्री टेबल द्याट वी क्रिएट इन आवर डेटाबेस इज अ माइग्रेसन टेबल। जति पनि क्लास हामीले के अरे टेबलहरू बनाउँछौँ डाटाबेसमा, त्यो डाटाबेसमा बनाउने टेबलहरूको लागि चाहिँ वी क्रिएट अ फाइल कल्ड माइग्रेसन एन्ड द्याट फाइल विल एक्जिक्युट टु क्रिएट आवर टेबल बनाउँछ त्यसले। एन्ड माइग्रेसन इज अ फाइल विच एक्जिक्युट्स अन क्रोनोलोजिकल अर्डरमा। लारावेलमा माइग्रेसन फाइलहरू जहिले पनि क्रोनोलोजिकल अर्डरमा रन हुन्छ। त्यो भनेको चाहिँ डेटको बेसिसमा रन हुन्छ। जुन माइग्रेसन पहिला क्रिएट गर्यो त्यो माइग्रेसन रन हुन्छ। एकचोटि माइग्रेसन बनाएर रन गरिसकेपछि त्यो माइग्रेसन फेरि रन हुँदैन, फेरि रिएक्जिक्युट हुँदैन अन्टिल एन्ड अनलेस यु रोल ब्याक। तपाईँले फेरि रोल ब्याक गर्नु भएन भने या डाटाबेस डिलिट गर्नु भएन भने। सो एकचोटि डाटाबेस बनाउने बेलामा माइग्रेसन जे चल्यो चल्यो, सकिगयो है। सो त्यही भएर गर्दाखेरि माइग्रेसन्सहरू बनाउँदाखेरि चाहिँ बी केयरफुल। रोल ब्याक गर्न पनि मिल्छ, नमिल्ने होइन, तर हामीले लेखिराख्नु पर्दैन। अब हेर्नु माइग्रेसन्सहरू कहाँ गएर बस्छ भन्ने कुरा हो कि एभ्री माइग्रेसन फाइल विल बी स्टोर्ड विदिन यो डेटाबेस भन्ने फोल्डरमा। त्यो डेटाबेस भन्ने फोल्डरमा वी हेभ अ फोल्डर कल्ड माइग्रेसन्स, अनि यो माइग्रेसन्स भन्ने फोल्डरमा हुन्छ। बाई डिफल्ट लारावेलले 3टा माइग्रेसन दिइसकेको हुन्छ, अलरेडी लेखेको हुन्छ। द फर्स्ट माइग्रेसन इज फर युजर टेबलको लागि, सेकेन्ड माइग्रेसन इज फर पासवर्ड रिसेट टेबलको लागि, र थर्ड माइग्रेसन इज फर फेल्ड जब्सको लागि। यो युजर्स टेबल भनेको लारावेलको डिफल्ट युजर लगइन गर्नको लागि युज गर्ने टेबल हो। पछि गएर हामीले युजर लगइन सिस्टम बनाउँदाखेरि पनि वी आर गोइङ टु वर्क विथ द्याट युजर टेबलमै। सेकेन्ड पासवर्ड रिसेट टेबल भनेको चाहिँ मैले जब युजरको फर्गेट पासवर्ड गर्छु नि, त्यो फर्गेट पासवर्ड गर्ने बेलामा द्याट विल जेनेरेट अ लिङ्क, एउटा लिङ्क जेनेरेट हुन्छ, अनलाइन काम हुन्छ यो चाहिँ। सो लिङ्क जेनेरेट गरेर त्यो लिङ्क फरवर्ड गरिदिन्छ। कसलाई फरवर्ड गरिदिन्छ भने जसको त्यो जसलाई फर्गेट पासवर्ड गरेको त्यो इमेल एड्रेसमा। त्यो इमेल एड्रेसमा क्लिक गरिसकेपछि आउँछ नि जुन स्टेटस हुन्छ नि, राख्नु पऱ्यो नि त पासवर्ड रिसेटको लागि मागेको भनेर, हो त्यो इन्फर्मेसन चाहिँ यहाँ राख्छ, पासवर्ड रिसेटमा राख्छ। त्यो टोकन जुन पठाउँछ नि, लिङ्क जुन जेनेरेट गर्छ नि लारावेलले, त्यो लिङ्कको पनि टाइमिङ हुन्छ, कति टाइमसम्म चाहिँ भ्यालिड हुने भनेर। जेनरली 2 घन्टाको टाइमिङ राखेको हुन्छ लारावेलले। सो 2 आवर्स, विदिन 2 आवर्स इफ आई क्लिक अन द्याट लिङ्क देन द्याट विल वर्क। यदि 2 घन्टाभित्र मैले त्यो लिङ्क क्लिक गरिनँ भने चाहिँ लिङ्क ब्रोकन हुन्छ। त्यो ब्रोकन लिङ्कहरूको स्टेटसहरू राख्नको लागि चाहिँ यहाँ युज गर्छ कि पासवर्ड रिसेट टेबललाई युज गर्छ है। ओके, त्यो फेल्ड जब्स भनेर छ नि यहाँनिर, लारावेलले सर्भिस दिएको छ एउटा, त्यो के को लागि भने जब क्रिएसनको लागि। द्याट जब रिफर्स टु इभेन्ट्सहरू। जस्तो मैले इमेल रजिस्टर गरेँ, कुनै एउटा युजर अकाउन्ट रजिस्टर गरेँ, मलाई मेल पठाउनु पऱ्यो त्यो युजरलाई। अब मैले वेट गरेर बस्न थालेँ भने के भइदिन्छ भने त्यो लोड स्लो हुन्छ नि त, इमेल पठाउनलाई त टाइम लाग्छ। सो लारावेलले चाहिँ ब्याकग्राउन्डमा पठाइदिन्छ क्या यस्तो इभेन्ट्सहरूलाई चाहिँ, हो त्यस्तो ब्याकग्राउन्डमा जाने इभेन्ट्सहरूलाई चाहिँ हामी जब भन्छौँ। कहिलेकाहीँ मास मेलिङ गर्नुपर्ने हुनसक्छ। जस्तो मसँग 10,000वटा इमेल एड्रेस छ, त्यो 10,000 इमेल एड्रेसलाई चाहिँ मैले मेल पठाउनु पऱ्यो। अब 10,000 इमेललाई मेल पठाउनको लागि लिङ्क कल गरेर मैले इन्टर गरेर त्यो मेल पठाउने काम गर्दै गरेँ भने त त्यो लोड हुन कति टाइम लाग्छ, 10,000लाई मेल जानु पऱ्यो नि त। अनि एउटा मेल गएर फेरि अर्को मेल गएर वेट गर्दै बस्नुपर्छ नि त एभ्री मेललाई। सो त्यो चाहिँ नगरेर हामीले यहाँ के गर्छौँ भने वी युज जब्सहरू, फेल्ड जब्सहरू चाहिँ युज गरिदिन्छौँ, जब्स टेबल युज गरिदिन्छौँ र त्यो जब्स टेबलमा चाहिँ यसलाई राखिदिन्छौँ। ओके, दिस इज अनदर फिचर इन आवर लारावेल। लारावेलको यो फिचरहरू भयो।
नाउ यो सबै चिजहरूलाई चाहिँ हामीले कसरी लेखिरहेको हुन्छ भने माइग्रेसन्स क्रिएट गरेर। सो इफ मलाई माइग्रेसन फाइल बनाउनु पर्यो भने, लारावेलमा कुनै पनि माइग्रेसन फाइल बनाउनु पर्यो भने वी हेभ टु वर्क विथ टर्मिनलबाट चाहिँ कमान्ड रन गर्छौँ। जस्तो अब यो ठाउँमा चाहिँ टेबल बनाउनको लागि देयर आर 2 डिफ्रेन्ट वेज अफ क्रिएटिङ टेबल। पहिला म माइग्रेसन बनाउन सिकाउँछु, त्यसपछि बल्ल मात्रै म अर्को टेबल कसरी बनाउने अर्को तरिका सिकाउँछु। इफ माइग्रेसन क्रिएट गर्नु पर्यो भने यु निड टु रन अ कमान्ड रन गर्ने php artisan make colon माइग्रेसन। द कमान्ड इज लाइक दिस। त्यसपछि तपाईँलाई के को लागि माइग्रेसन बनाउनु पर्ने छ, टेबल क्रिएट गर्ने माइग्रेसन बनाउने हो कि के काम गर्ने माइग्रेसन बनाउने हो, रन द्याट कमान्ड। यो कमान्ड लेख्ने एउटा स्टाइल छ, त्यो रुल छ, त्यो रुल फलो गर्नु भने चाहिँ तपाईँको माइग्रेसन क्लियरली क्रिएट हुन्छ। द रुल सेज फर्स्ट अफ अल यदि टेबल बनाउनु पर्ने भने क्रिएट भन्ने किवर्ड राख्नुहोस्, त्यसपछि अन्डरस्कोर, देन यो टेबलको नेम। टेबल नेम सुड बी अलवेज इन प्लुरल फर्ममा हुनुपर्छ। सो न्युजको प्लुरल फर्म के हो, न्युज नै हो, सो आफै प्लुरल फर्म भयो। अन्डरस्कोर टेबल किवर्ड हो त्यो टेबल भनेको चाहिँ। अगाडिको क्रिएट इज किवर्ड, पछाडिको टेबल इज किवर्ड, सेपरेटेड बाई अन्डरस्कोर, त्यसको बिचमा चाहिँ यो टेबलको नेम। यतिलाई राखेर रन गरिदिनु भयो भने यसले माइग्रेसन क्रिएट गरिदिन्छ। नाउ लुक एट द्याट फाइल क्रिएटेड माइग्रेसन भनेर दिएको छ नि, त्यसको फाइललाई यदि हेऱ्यो भने 2020_01_15 भनेर दिएको छ नि, त्यो आजको डेट हो। त्यस पछाडिबाट 03/23/07 भनेर दिइरहेको छ, द्याट इज द टाइमिङ, त्यो चाहिँ टाइमिङ हो है, त्यो चाहिँ GMT टाइमिङबाट लिन्छ। एन्ड क्रिएट अन्डरस्कोर न्युज अन्डरस्कोर टेबल भनेर जुन लेखेको थिएँ नि मैले, त्यो कमान्ड थियो नि त, सो त्यो कमान्डको चाहिँ फाइल क्रिएट गरिदियो। दिस फाइल विल बी स्टोर्ड विदिन योर माइग्रेसन डिरेक्ट्रीमा। अब यो माइग्रेसन डिरेक्ट्रीमा गऱ्यो भने सन्त लास्टमा यो भर्खर क्रिएट गरेको माइग्रेसन हो नि त, सो दिस माइग्रेसन विल बी क्रिएटेड। अब यसभित्र गऱ्यो भने चाहिँ हाम्रो माइग्रेसनको स्ट्रक्चर हुन्छ। वी हेभ 2 फाइल्स 2 फङ्सन्स विदिन अ माइग्रेसन क्लास। यो माइग्रेसन क्लासको नेम हेर्नु है, क्रिएट न्युज टेबल छ नि यहाँनिर, यो र यो फाइलको नेम एउटै हो कि। यहाँ पनि मैले लेखेको कमान्ड क्रिएट न्युज टेबल छ नि, यो अगाडिको डेटलाई इग्नोर द्याट, तर क्रिएट न्युज टेबल छ नि, यहाँ तपाईँले जे नेम लेख्नुहुन्छ नि त्यही नेमको चाहिँ माइग्रेसन फाइल क्रिएट हुन्छ। अनि माइग्रेसनमा 2टा फङ्सन हुन्छ, एउटा अप अर्को डाउन। यो अप भन्ने फङ्सन कति बेला रन हुन्छ भने वेन एभर यु एक्जिक्युट योर माइग्रेसन। माइग्रेसनलाई एक्जिक्युट गर्दाखेरि टेबल बन्दाखेरि चाहिँ त्यो माथिको फङ्सन कल हुन्छ, त्यो तलको फङ्सन छ नि डाउन भन्ने फङ्सन, त्यो फङ्सन चाहिँ रोल ब्याकको बेलामा कल हुन्छ। नाउ एभ्री माइग्रेसन फाइल कन्टेन्स 3 डिफ्रेन्ट कलमहरू, 3टा कलमहरू चाहिँ जहिले पनि हुन्छ। द फर्स्ट कलम इज आइडी and the last 2 column is created at र updated at। created at र updated at भन्ने कलम हुन्छ। त्यो आइडी कलम जहिले पनि प्राइमरी की है, चेन्ज गर्न पाइन्छ नपाइने होइन, कलमको नेमलाई म चेन्ज गर्छु भन्दा पाइन्छ, तर धेरै ठाउँमा चेन्जेस गर्नुपर्छ। यहाँ चेन्ज गरे पनि यो कलमको नेमलाई मैले यहाँ आइडीलाई अरू कुनै नेम दिएर चेन्ज गरेँ भने मलाई त्यो चेन्जेसहरू धेरै ठाउँमा रिफ्लेक्ट हुनुपर्छ। द्याट्स वाइ हामीले यहाँनिरबाट चाहिँ नेमहरूलाई चाहिँ के गर्दैनौँ भने चेन्ज गर्दैनौँ। ओके, नाउ अब यो कलम भनेको फर्स्ट कलम हो। अब कसरी क्रिएट हुन्छ भने नि, लारावेलको माइग्रेसन फाइलमा 3टा क्लासेसहरू आइरहेको हुन्छ कि। वान इज स्किमा, अनदर इज माइग्रेसन र थर्ड वान इज ब्लुप्रिन्ट। यो माइग्रेसन भन्ने क्लास जुन यसमा आउँछ नि, यो फाइलमा हुन्छ नि, त्यो माइग्रेसन क्लासले चाहिँ के गर्छ भने, यो त फाइल हो नि त माइग्रेसन भनेको त, PHP को कोड, त्यो PHP को कोडलाई एक्जिक्युट गरेर के बनाउनु पर्यो, SQL त जेनेरेट गर्नु पर्यो नि। हामीलाई त यहाँ टेबल जेनेरेट गर्ने क्वेरी लेख्नुपर्छ नि त, त्यो टेबल जेनेरेट गर्नको लागि जुन क्वेरी बनाउनु पर्ने हुन्छ त्यो चाहिँ माइग्रेसनले रन गरिदिन्छ कि, माइग्रेसनलाई एक्जिक्युसन गर्ने। यो स्किमा भन्ने जुन क्लास छ नि, द्याट स्किमा क्लास विल गिभ यु द डाटाबेस आर्किटेक्चर। डाटाबेसको आर्किटेक्चर दिन्छ त्यसले, टेबल क्रिएट गर्ने क्वेरी, टेबल ड्रप गर्ने क्वेरी, अल्टर गर्ने क्वेरी, एन्ड देन डिफ्रेन्ट क्वेरिजहरू, ट्रिगरको क्वेरी, प्रोसिजर्सहरू बनाउने क्वेरी, एन्ड सबै चिजहरू चाहिँ त्यो स्किमा भन्ने क्लासले दिन्छ। द्याट क्रिएट फङ्सन इज द्याट विल क्रिएट, यो क्रिएट भन्ने जुन फङ्सन छ नि, दिस फङ्सन विल क्रिएट अ क्रिएट क्वेरी कि, क्रिएट क्वेरी क्रिएट गर्छ। टेबल बनाउने बेलामा हामीले लेख्ने क्वेरीको नाम क्रिएट होइन त, क्रिएट टेबल, टेबलको नेम, राइट। सो त्यो क्वेरी बनाउनको लागि चाहिँ त्यो क्रिएट भन्ने फङ्सन युज हुन्छ। क्रिएट फङ्सन एक्सेप्ट्स 2 आर्गुमेन्ट, 2टा आर्गुमेन्ट चाहिन्छ यसलाई। द फर्स्ट आर्गुमेन्ट इज योर टेबलको नेम, के टेबलको नेम भन्ने कुरा, एन्ड द सेकेन्ड आर्गुमेन्ट इज योर कल ब्याक फङ्सन। सेकेन्ड आर्गुमेन्ट चाहिँ कल ब्याक फङ्सन हुन्छ, एन्ड विदिन द्याट कल ब्याक फङ्सन वी डिफाइन टेबलको आर्किटेक्चर। त्यो टेबलको जुन आर्किटेक्चर चाहियो नि,
जस्तो डाटा टाइप सेट गर्नु पर्यो, प्राइमरी की बनाउनु पर्यो, फरेन कीहरू बनाउनु पर्यो, त्यो जुन आर्किटेक्चर सेटअप गर्नुपर्ने हुन्छ त्यो आर्किटेक्चर सेटअप गर्नको लागि चाहिँ वी हेभ अ क्लास कल्ड ब्लुप्रिन्ट। त्यो ब्लुप्रिन्टले चाहिँ टेबलको डाटा टाइप, आर्किटेक्चर, फर्मेट्सहरू सबै चिजहरू चाहिँ त्यसले क्रिएट गरिदिन्छ। द्याट्स वाइ तीनटा क्लासेसहरू यहाँ युज हुन्छ, माइग्रेसन, स्किमा र ब्लुप्रिन्ट। सो सेकेन्ड आर्गुमेन्ट फर द्याट क्रिएट फङ्सन जुन पठाइरहेको छौँ नि हामीले यहाँ ब्लुप्रिन्ट भन्ने क्लासको अब्जेक्ट टेबल भनेर हो, यो टेबल अब्जेक्टले चाहिँ अब टेबलको कलम डेफिनेसन लेख्छौँ कि हामीले। द फर्स्ट कलम इज बिग इन्क्रिमेन्ट्स भनेर लेखिरहेको छ नि, प्राइमरी की। सी देयर आर फङ्सन्सहरू जसले प्राइमरीको डेफिनेसन लेख्छ। सिम्पल, यदि मैले न्युज टेबल बनाउनलाई क्वेरी लेख्नु पर्यो भने हामी के गर्दै थियौँ, क्रिएट टेबल न्युज भनेर लेख्थ्यो नि, अनि ब्राकेट ओपन गरेर आइडी इन्टिजर नट नल अटो इन्क्रिमेन्ट लेख्थ्यौँ, अनि यसलाई हामी प्राइमरी की भनेर डिफाइन गर्थ्यौँ नि। यति त्यो फर्स्टको जुन कलम हो नि यो कलम, यति कलमको डेफिनेसन जेनेरेट गर्नको लागि यति फङ्सनले काम गर्छ। यो जुन फङ्सन छ नि, यो फङ्सनले क्रिएट गर्ने क्वेरी भनेको चाहिँ यो भित्रको सेक्सन हो कि यो बनाउँछ कि, यसले जेनेरेट गर्ने भनेको चाहिँ आइडी बिग इन्टिजर डाटा टाइपमा, अनसाइनमा, नट नलमा, auto increment and then primary key. Primary key को definition त्यही हो नि त, right? So instead of writing 80 query हामीले के गरिदिन्छौँ, फङ्सन कल गरिदिन्छौँ। यो डाटा टाइप मलाई कस्तो चाहियो, बिग इन्टिजर डाटा टाइप चाहियो, बिग इन्क्रिमेन्ट्स, इन्टिजर डाटा टाइप चाहियो, इन्क्रिमेन्ट्स, टाइनी इन्टिजर डाटा टाइप चाहियो, टाइनी इन्क्रिमेन्ट्स। सो कस्तो डाटा टाइपमा चाहिएको छ, इन्टिजर हो नि हामीले युज गर्ने आइडी त, कि त इन्टिजर युज गर्छौँ, कि त बिग इन्टिजर युज गर्छौँ, कि त के अरे टाइनी इन्टरहरू युज गर्छौँ, डिपेन्डिङ अन कुन चाहिँ इन्टिजरको लागि हामीलाई चाहिएको छ नि, इन्क्रिमेन्ट्स बनाउनु पर्छ, प्राइमरी की बनाउनु पर्ने छ, त्यो अनुसारको फङ्सन छ। जस्ट फर्स्ट वान इज बिग, द्याट इज डाटा टाइप, इन्क्रिमेन्ट्स इज प्राइमरी की। इन्क्रिमेन्ट मात्रै लेख्यो भने, जस्तो टेबलले पोइन्ट गरेको इन्क्रिमेन्ट्समा आइडी भनेर लेख्यो भने द्याट विल गिभ अस इन्टिजर इन्क्रिमेन्ट। इन्टिजर डाटा टाइपमा इन्क्रिमेन्ट्स भनिन्छ, बिग इन्ट होइन कि, इन्ट मात्रै, आइडी इन्ट अनसाइन नट नल अटो इन्क्रिमेन्ट्स प्राइमरी की चाहियो भने बिग इन्क्रिमेन्ट्सको सट्टामा इन्क्रिमेन्ट्स मात्रै कल गरिदिने। लार्वेलको फङ्सन्सहरूले सबैले, अलमोस्ट एभ्री फङ्सन्सहरूले चाहिँ क्यामल केस फलो गर्छ। द्याट्स वाइ फङ्सनको नेमहरू लेख्दाखेरि फर्स्ट वर्डको फर्स्ट लेटर इज स्मल, सेकेन्ड वर्डको फर्स्ट लेटरदेखि सबै के हुन्छ, क्यापिटल हुन्छ है। सो क्यामल केस चाहिँ यसरी फलो भइरहेको हुन्छ। सो डु फलो द्याट स्ट्रक्चर, त्यो फलो गर्ने हामीले। सो दिस इज हाउ वी क्रिएट टेबलको स्ट्रक्चरलाई। नाउ अब यदि अरू पनि कलमहरू थप्दै जानु पर्यो भने यो फर्स्ट कलम भयो कि, यो लास्टको जुन टेबल टाइम स्टाम्प्स भनेर लेखेको छ नि, त्यो टाइम स्टाम्प्सले चाहिँ दुईटा कलम क्रिएट गर्छ। वान इज क्रिएटेड एट, यसलाई डेट एन्ड टाइम डाटा टाइपमा क्रिएट गरिदिन्छ, डिफल्ट चाहिँ नल हुन्छ, अनि डाटा आफै इन्ट्री हुन्छ, अनि द लास्ट वान इज अपडेटेड एट। यो पनि डेट एन्ड टाइमकै, यो पनि डिफल्ट चाहिँ नल हुन्छ। अनि सो मलाई जुन डाटा चाहिन्छ नि, आफै क्वेरीले इन्सर्ट गर्ने बेलामा, डाटा इन्ट्री गर्ने बेलामा त्यो टेबलमा डाटा आफै इन्ट्री हुन्छ। सो वी डोन्ट ह्याभ टु राइट द्याट क्वेरीमा के पास गर्ने भने। सो लास्टको कलमले यति दुईटा बनायो। सो फर्स्ट कलम इज आइडी, अदर टु कलम्स आर यो दुईटा। अब यो दुईटाको बिचमा हो नि त हामीले अरू कलमहरू बनाउने त। सो वी हेभ टु राइट दोज क्वेरी यहाँ बिचमा। एन्ड अलवेज रिमेम्बर, तपाईँले यहाँ जुन अर्डरमा लेख्नुहुन्छ नि यो फाइलमा लेख्दाखेरि त्यही अर्डरमा कलमहरू क्रिएट हुन्छ। जस्तो मैले यदि कुनै एउटा कलम, मलाई टाइटल भन्ने कलम चाहियो, मैले यहाँ गएर लेखेँ भने नि पहिला आइडी बन्यो, त्यसपछि क्रिएटेड एड र अपडेटेड एड बन्यो, अनि बल्ल टाइटल बन्यो। यहाँ बिचमा गएर मैले क्वेरी लेखेँ भने पहिला आइडी बन्यो, त्यसपछि अर्को क्वेरी कलम बन्यो, अनि त्यसपछि बल्ल क्रिएटेड एड र अपडेटेड एड चाहियो।
सो कुन अर्डरमा लेख्दै हुनुहुन्छ नि तपाईँले कोड्सहरू, त्यो अर्डरको बेसिसमा चाहिँ यहाँ लेखिन्छ कि कोडहरू चाहिँ। द्याट्स वाइ यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। थाहा भयो यो? ल अब यो अनुसारले हामीले कलम बनाउँदै हिँड्दैछौँ। सी हाउ वी आर गोइङ टु डिफाइन आवर टेबलको कलमहरूलाई। जस्तो सबैभन्दा पहिला मलाई टाइटलको के अरे आइडी चाहियो, आइडी राखिदिइहालेँ। यो आइडी कलम पछि लेट्स से आई निड टाइटल। मलाई यहाँ टाइटल चाहियो भने टाइटल कस्तो डाटा टाइप? टाइटल टेक्स्ट। टेक्स्टमा पनि कुन चाहिँ varchar कि टेक्स्ट नै? Okay, if you want to go with the text, create a function called text. We have a function called text. डाटा टाइप जे छ नि उता डाटाबेसमा त्यही डाटा टाइप अनुसारको फंक्शनको नेमहरू छ। टेक्स्ट चाहियो टेक्स्ट नै। कलम नेम के हुनु पर्यो? कलम नेम के बनाउने? टाइटल। राइट दैट कलम नेम ओभर हियर। खाली राख्न पाइन्छ पाइँदैन? खाली राख्न पाइँदैन भने यतिकै छोडिदिने। तर यदि खाली राख्न पाइन्छ भने यो टाइटल कल गरिसकेपछि वी हैव अनदर फंक्शन कल्ड नलेबल। यो नलेबल गरिदियो भने यसले खाली राख्न अलाउ गर्छ। अहिले चाहिँदैन खाली छोडिदिने। टाइटलको कलमको काम सक्यो। अब अरु के चाहिन्छ? समरी। समरीको डाटा टाइप कस्तो? ए टाइटल चाहिँ स्ट्रिङ, जनन समरी चाहिँ varchar-मा। अनि टेक्स्ट राख्यो भने यहाँ माथिपट्टि टेक्स्ट राख्यो भने चाहिँ धेरै राख्न पाइन्छ। varchar-को त थोरै हुन्छ नि लिमिटेसन। सो टाइटल भन्दा ठुलो हुन्छ समरी, के रे सानो हुन्छ र समरी टाइटल भन्दा टेक्स्ट हुन्छ। सो कि त यसलाई varchar युज गर्नु पर्यो, यसलाई varchar युज गर्नु पर्यो, किनभने टाइटल हो नि त। टाइटल त 255 क्यारेक्टर भन्दा बढी जाँदै जाँदैन नि। प्याराग्राफ हुन्छ र कहिले पेजको टाइटल हुँदैन नि त। सो यो varchar हुनुपर्छ। अनि त्यसपछि यो चाहिँ टेक्स्ट हुनुपर्छ कि। सो डाटा टाइप कन्भर्जन त्यसरी लेखिन्छ, के रे सेलेक्सन त्यो बेसिसमा गर्नु पर्यो। इन केस डाटाबेसमा तपाईलाई varchar डाटा टाइप चाहियो भने टेक्स्टको सट्टामा varchar भन्ने फंक्सन चाहिँ छैन यहाँ। varchar डाटा टाइप चाहियो भने चाहिँ स्ट्रिङ युज गर्ने। स्ट्रिङले चाहिँ varchar डाटा टाइप दिन्छ। varchar-मा लेन्थ डिफाइन गर्नुपर्ने हुन्छ नि। इन केस यहाँ केही पनि लेखिन, यो लेन्थहरू लेखिन भने डिफल्ट लेन्थ सेट हुन्छ, द्याट इज 191 क्यारेक्टर, जुन हामीले अघि सेट गरेको थियो। इन केस यहाँ लेख्नु पर्यो भने चाहिँ यो फर्स्ट आर्गुमेन्ट कलमको नेम र सेकेन्ड आर्गुमेन्ट चाहिँ लेन्थ कतिसम्म हुन सक्छ भनेर। लेट्स से मैले 100 क्यारेक्टर राख्यो भने 100 भन्दा बढीको क्यारेक्टरको टाइटल राख्न पाइँदैन है। समरी बनाउनु पर्यो, मैले टेक्स्ट डाटा टाइप युज गर्ने। लेट्स से समरी भनेर यो पनि खाली राख्न पाइँदैन अरे। लेट्स अजम्पसन। त्यस पछाडिबाट मलाई डिस्क्रिप्सन राख्नु पर्यो। डिस्क्रिप्सन चाहिँ सानो टेक्स्ट हुँदैन, डिस्क्रिप्सन अझै ठुलो टेक्स्ट हुन सक्छ भने डाटा टाइप इज लङ टेक्स्ट हामीले लेख्थ्यौँ नि। सो यहाँनिर लङ टेक्स्ट भनेर छ। खाली राख्न पाउँछ समरी के अरे डिस्क्रिप्सनलाई भने नलेबल। जस्तो क्याटेगोरीको डेटा राखेको छौँ नि हामीले त्यहाँनिर हैन। क्याटेगोरी त इन्टिजर डाटा टाइप युज गरेको छ नि। पछि गएर आइ एम गोइङ टु मेक दिस एज अ फरेन की। अहिले त मसँग अर्को टेबल त छैन नि त क्याटेगोरीको टेबल त, तर पछि क्याटेगोरी टेबल पनि बनेपछि त फरेन की हुन्छ। क्याटेगोरी टेबलमा पनि आउने प्राइमरी कीको स्ट्रक्चर के हो? बिग इन्क्रिमेन्ट्स नै। लारावेलमा फलो गर्दाखेरि त बिग इन्क्रिमेन्ट्स नै फलो गर्छ नि त। सो त्यहाँको डाटा स्ट्रक्चर जे छ मलाई यहाँपट्टि फरेन की बनाउनलाई पनि त त्यही चाहिन्छ नि त। यो बिग इन्क्रिमेन्ट्स गर्ने बित्तिकै यसले अनसाइन बिग इन्टिजर डाटा टाइप बनाउँछ नि त। द्याट्स वाइ यहाँनिर मलाई यो क्याटेगोरी पनि के हुनु पर्यो? अनसाइन बिग इन्टिजर डाटा टाइप नै हुनु पर्यो कि। सो अनसाइन बिग इन्टिजर डाटा टाइप बनाउनु पर्ने अनसाइन बिग इन्टिजर भन्ने फंक्सन नै छ। सो यसमा मैले लेट्स चाहिँ अहिलेको लागि क्याटेगोरी भनेर राखिने। यो खाली पनि राख्न पाउँछ अरे। सो लेट्स चाहिँ नलेबल क्रिएट गर्ने यसलाई। त्यस्तै गरेर मलाई टेबलमा अर्को डेटा चाहिएको छ नि स्ट्याटस राख्नको लागि। स्ट्याटस कस्तो डाटा टाइप हो? इनम। सो डाटाबेसमा स्ट्याटसलाई इनम राख्नु पर्यो भने इनम नै फंक्सन छ। द फर्स्ट आर्गुमेन्ट फर दिस इनम फंक्सन इज योर कलमको नेम एन्ड द सेकेन्ड आर्गुमेन्ट इज अप्सन्स, के राख्न अलाउ गर्ने भन्ने कुरा। एन्ड द्याट अप्सन सुड बी इन एनी डेटा फर्मेटमा। जस्तो एक्टिभ हुनसक्छ या इनएक्टिभ। अनि त्यसपछि डिफल्ट राख्नु पर्यो अरे मलाई कुनै हैन। यसको भ्यालु मध्ये खाली हैन कि डिफल्ट चाहिँ सेट गर्नु पर्यो भने वी हैव अ फंक्शन कल्ड डिफल्ट। डिफल्ट भन्ने फंक्शनलाई कल गरिदिने। डिफल्ट फंक्शनको आर्गुमेन्ट चाहिँ त्यो दुईटा मध्ये के भन्ने कुरा हो नि त। सो यहाँनिर अहिलेको लागि मैले के राख्ने? इनएक्टिभ राखिदिएँ। पछि गएर यसमा मैले रिपोर्टिङहरू गर्नुपर्ने हुनसक्छ नि त, कसले डाटा इन्ट्री गर्यो भन्ने कुरा। सो कसले डाटा इन्ट्री गर्यो भन्ने कुराको लागि हामीले अनसाइन बिग इन्टिजर डाटा टाइपमा के राख्थ्यौँ भने युजर के अरे क्रिएटेड बाई भनेर कसले राखेको भन्ने थियो नि। एडेड बाई भन्ने छ नि, एडेड बाई भन्ने फिल्डलाई राखिदिएँ। अहिलेलाई त युजर लगइन गरेपछि मात्रै आउँछ नि त यो। युजर लगइन नगरुन्जेलसम्म यो के हुने भयो?
नलेबल हुने भयो। फरेन की हो नि यो भनेको फरेन की हुन्छ, यो भनेको पनि फरेन की हो नि, क्याटेगोरी भनेको पनि। अहिले पो मसँग टेबल छैन त, पछि गएर त फरेन की बनाउनु पर्छ नि त। यदि मलाई कुनै पनि फरेन कीहरू बनाउनु पर्यो भने, जस्तो यो युजरलाई मैले फरेन की बनाउनु पर्यो भने हामी के गर्छौँ भने टेबलले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड फरेन कीको फङ्सन कल गर्छौँ। फरेन कुन कलमलाई, एडेड अन्डरस्कोर बाई, यसले रिफरेन्सिङ गर्छ नि त कुनै टेबललाई त, होइन। जस्तो हामीले फरेन की बनाउने बेलामा पहिला प्राइमरी कीमा क्लिक गरेर त्यसपछि फरेन कीमा क्लिक गर्थ्यो नि त। अनि सो त्यो भनेको रिफरेन्सिङ गरेको नि त, एड गरेको नि रिफरेन्सलाई। द्याट्स वाइ यहाँनिर एउटा फङ्सन्स कल छ कल रिफरेन्सेस, केलाई, आइडी भन्ने कलमलाई। त्यसपछि केमा भन्ने कुरा हो कि अन, यो चाहिँ हाम्रो टेबलको नेम हुनुपर्छ। यो क्रिएटेड बाई, यो एडेड बाई भन्ने जुन कलम छ नि, यो एडेड बाई भन्ने कलम चाहिँ यो माथिपट्टि युजर्स टेबल्स हुन्छ नि, यो युजर्स टेबलबाट आउँछ। द्याट्स वाइ एडेड बाई भन्ने चाहिँ कुन टेबल हुनु पर्यो, युजर्स टेबलमा आउनु पर्यो। त्यसपछि वी ह्याड टु डिफ्रेन्ट अपरेसन्सहरू। वान इज अन डिलिट के गर्ने भन्ने थियो, याद छ यो फङ्सन। अनि अर्को चाहिँ अन अपडेट के गर्ने भन्ने थियो। यसमा हामीसँग चारवटा अप्सन्सहरू थियो। कुन कुन थियो, क्यास्केड, रेस्ट्रिक्ट, सेट नल र नो एक्सन थियो नि। हो त्यही मध्ये यो अप्सन्सहरू यहाँ लेख्ने हो कि इफ मैले युजर टेबलबाट त्यो आइडीलाई डिलिट गरेँ भने त्यो आइडीले इन्ट्री गरेको डेटाहरू त मसँग छ नि, त्यसलाई के गर्ने भन्ने कुरा हो। अन डिलिट चाहिँ म सेट नल गरिदिन्छु, तर अपडेट भयो भने, युजर अपडेट भयो भने यो ठाउँमा युजरको इन्फर्मेसन पनि त अपडेट हुनु पऱ्यो नि त। द्याट्स वाइ क्यास्केड गरिदिन्छु। डन, यो टेबलको स्ट्रक्चर। अरू कुनै फिल्डहरूमा जस्तो पछि गएर यो क्याटेगोरीलाई पनि हामीले फरेन की बनाउनु पर्छ कि यसलाई पनि, त्यसलाई पनि फरेन की कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो पछि गएर हामी यसलाई हेर्छौँ। सो यसरी चाहिँ हामीले के गर्छौँ भने कीहरूलाई या टेबलहरूलाई चाहिँ क्रिएट गरिरहेको हुन्छौँ। टेबल क्रिएट भएको छैन, टेबल जस्ट बनाउने कोड मात्रै लेखाएको छ हामीले यहाँ एसक्यूएलको लागि। अब यो कोडलाई एक्जिक्युट गर्नुपर्छ अनि बल्ल टेबल बन्छ। यो कोडलाई एक्जिक्युट गर्नको लागि फेरि कहाँ जान्छौँ भने हामी टर्मिनलमा। सो वी रन अ कमान्ड कल्ड PHP आर्टिसन माइग्रेट, यतिलाई रन गरिदियो भने जति पनि माइग्रेसन फाइल्सहरू छ नि त्यहाँनिर जुन एक्जिक्युट भएको थिएन नि, त्यो सबै एक्जिक्युट हुन्छ। वान्स कुनै माइग्रेसन फाइल एक्जिक्युट भइसक्यो र फेरि मैले यो माइग्रेटको कमान्ड रन गरेँ भने अब एक्जिक्युसन हुँदैन कि त्यहीँ नथिङ टु माइग्रेट भनेर दिइरहेको छ नि, कारण त्यो माइग्रेसन्सहरू चाहिँ अलरेडी क्रिएट भइसक्यो। माइग्रेसन क्रिएट भइसकेपछि कहाँ गएर बस्छ भने यो डेटाबेसमा गएर, जुन अघिसम्म लारावेल इन्टरनेटमा केही पनि टेबल थिएन नि त, अब यो टेबललाई रिलोड गरेर हेर्नुभयो भने हामीले बनाएको सबै टेबलहरू यहाँ आउँछ। फिल्ड जब्स अलरेडी भएको टेबल भयो, पासवर्ड रिसेट्स अलरेडी भएको टेबल भयो, युजर्स अलरेडी भएको टेबल भयो। हामीले क्रिएट गरेको टेबल कुन थियो, न्युज। यो माइग्रेसन्स भनेको चाहिँ रेकर्ड राख्नको लागि लारावेलले आफै क्रिएट गर्छ त्यो टेबल। यो न्युज भन्ने टेबलको यदि स्ट्रक्चरमा हामीले हेऱ्यो भने आइडी इज द फरेन प्राइमरी की, त्यस्तै गरेर टाइटल मैले भारका डाटा टाइप सेट गरिदिएको थिएँ 100 लेन्थको, खाली राख्न अलाउ गरेको थिएन, नन। त्यस्तै गरेर समरी पनि नन। त्यस्तै गरेर डिस्क्रिप्सन वाज नलेबल लङ टेक्स्ट डाटा टाइपमा। क्याटेगोरी वाज जस्ट अ बिग इन्टिजर डाटा टाइप चाहिँ बिग इन्टिजर मात्रै थियो नि, फरेन की बनाएको थिएन यसलाई। त्यस्तै गरेर स्टेटस एक्टिभ इनएक्टिभ, डिफल्ट वाज इनएक्टिभ। त्यस्तै गरेर एडेड बाई वाज द फरेन की, सो यहाँ की क्रिएट भएको छ। अब रिलेसनल भ्यूमा गएर हेर्नुभयो भने यसको डिजाइनर भ्यू जुन आउँछ नि यहाँनिर, यो डिजाइनर भ्यूमा गएर हेऱ्यो भने यो यहाँनिर छ नि हाम्रो की त, होइन। सो यसरी चाहिँ यहाँ देखिन्छ। सो दिस इज हाउ वी क्रिएट टेबल इन डाटाबेस। डाटाबेसमा टेबल बनाउने तरिका चाहिँ यो। बुझ्यो माइग्रेसन कसरी बनाउनु पर्ने रहेछ भनेर? सकिन्छ अब गर्नलाई? सो भोलिको लागि तपाईँहरूलाई टास्क भयो यो। सो सबैले तपाईँहरूको टेबल अनुसारले चाहिँ, फर्म अनुसारले चाहिँ टेबल